आज का ये जो नाटक है ये मूलतः हिंदी में लिखित एक नाटक है। डॉक्टर शंकर शेष जी द्वारा एक और द्रोणाचार्य इस नाम से नाटक था, जिसका नेपाली में रूपांतरण आज हमको देखने को मिलेगा। बहुत उमेश तमांग जी जो कि एनएसडी द्वारा प्रशिक्षित हैं, बहुत जोरदार तालियां एक बार उमेश तमांग जी के लिए। उनके द्वारा निर्देशित यह नाटक है। माननीय मंत्री जी से निवेदन कर रहा हूं, साथ में श्री कैलाश पंत जी से, मैं हिमांशु दरमोड़ा जी जो कि इस पूरे प्रोग्राम के सूत्रधार है, संस्कृति विभाग के तमाम अधिकारियों का धन्यवाद देते हुए हिमांशु जी से मैं निवेदन कर रहा हूं कि माननीय मंत्री जी को मंच पे लेके आएंगे। कैलाश जी भाई साहब, आपसे भी निवेदन है आप भी मंच पर आए। इनके साथ साथ श्री वाई बी थापा जी जो कि कल्चरल सेक्रेटरी है हमारे गुरखाली सुधार सभा, आपसे निवेदन है सर आप मंच पर आए। प्रदीप जोशी जी अपर सचिव एवं निदेशक संस्कृति विभाग, प्रदीप जोशी सर आपसे निवेदन है मंच पर आए दीप प्रज्वलन के लिए। आशीष कुमार जी डिप्टी डायरेक्टर साहब, आशीष जी संस्कृति विभाग डिप्टी डायरेक्टर, आशीष जी ने बड़ी मेहनत करी है। शेखर पटवा जी आप भी आ जाए। अच्छा, दीप प्रज्वलन जैसा कि हमारी संस्कृति है, दीप ज्योति परब्रह्मा, दीप ज्योति जनार्दना, दीपो हरति में पापम, दीप ज्योति नमस्तुते। आशीष जी आइए दीप प्रज्वलन कीजिए साथ साथ। हिमांशु जी, हिमांशु धर्मोड़ा जी आप भी हाथ लगाइए। और ये विधिवत शुभारंभ आज के हमारे इस नाट्य प्रस्तुति का। माननीय मंत्री जी संस्कृति विभाग की तरफ से आशीष जी ने आपको शॉल भेंट किया और ये स्मृति चिन्ह, जोरदार तालियों से एक बार माननीय मंत्री जी का आभार हम व्यक्त करेंगे कि वो हमारे बीच में यहाँ पर उपस्थित रहे। जोरदार तालियां उमेश जी के लिए। माननीय मंत्री जी से निवेदन है, जोरदार तालियां देखिए। हमारे माननीय मंत्री जी नेपाली में उमेश जी से बात कर रहे हैं, ये इनकी जो एक दक्षता है। आप हाथ लगाइए कैलाश जी। हाँ ये कैप्टन वाई बी थापा साहब जो कि सांस्कृतिक सचिव है हमारे, क्या यंग एनर्जेटिक इस एज में भी हमारे लिए प्रेरणा है। श्रीमान उदय ठाकुर साहब, जोरदार तालियां। श्री बिशन सिंह राणा जी, श्री विशाल सावंत जी बहुत अच्छे हमारे कलाकार हैं, बहुत अच्छे नाट्यकर्मी हैं, पूरे राष्ट्रीय फलक पर उन्होंने नाम रोशन किया हमारे उत्तराखंड का। विशाल जी कहां पर है? ये बात। और कर्नल डीएस खड़का साहब हमारे आर्मी से, सर क्या बात है, जय हिंद। सूर्य विक्रम शाही साहब, बहुत बड़ा नाम है हमारे समाज का और आप बहुत बड़ी थैंक यू, आपने आकर के हमें कृतार्थ किया है। और देविन शाही साहब, इसके अलावा आप सभी का, मेरी मातृशक्ति यहां पर बैठी है, सभी का मैं नाम नहीं जानता, सभी का एक बार स्वागत। तो लीजिए प्रस्तुति जोरदार तालियों के साथ।
कति किस गर्नुभएको जानुहोस् खाना पकाउनु सिक्छ किस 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 के भने कि किस किस लागिहाल्यो यस्तो मान्छेले विपक्षा गरेर बस्नु अब यो घरमा यति शान्त छ कि म विपास राखिन जाउँ यहाँ ल सहरमा कत्रो होला चलिरहेछ यो भने यसरी बसिरहेछ के भयो बाबु ए भाउजू दर्शन बिहान जुन घटना घट्यो के त्यो सत्य हो बिहान के भएर के भन्नु भएन उहाँले अब के भन्नु भाउजू आज मेरो काम परेर कलेज जान पाइनँ यो गर्दा त्यहाँ समस्या निम्ताइदिएछ आखिर भएको चाहिँ के हो तपाईँलाई थाहा छैन आज अहिले प्रेसिडेन्टको छोरालाई नै चिटिङ गरेर आवेदन पक्यो मतलब राजकुमारलाई राजकुमारलाई त्यो गुन्डालाई सबै कुरा थाहा भएर पनि त्यति बेला तेरो दिमागमा के गोबर बनाएको थियो त्यो बदमास बदमास छुरा अगाडि राखेर चिटिङ गरेको त्यो कत्रो भयो त्यसको अब तै बचेको छस् कला इमानदार र सच्चाइको सन्तान अरू कोही थिएन त्यहाँ चिटिङ गरेर बेला पक्रिनलाई तैँले पक्रिन पर्ने के भनेको तपाईँलाई के आपत परेको थियो चिटिङ गरिरहेको थियो भने बोल्न त्यो भइहाल्थ्यो नि यस्तो बाटो देखाएर के पाउनुहुन्छ तपाईँले देखि झिङ्गा लिन सकिँदैन लिला त्यस्तो भयो अब के हुन्छ अब आफू झम्डै पर्छ क्या उसले मार्का ढोला जस्तो छ र त्यस्तो सब जिम्मेवारी तपाईँकै टाउकोमा आएर थुप्रिन्छ कति भन्नु यस्तो झमेलामा नपर्नु भनेर अब किन सम्झाउनुहुन्छ उसलाई जिन्दगी त यसको नाटक सधैँ आउनु भयो यसको आदर्शवादी सोचाइ उजागर गर्नु भयो अब सम्झाएर के फाइदा भन्नु त मैले भनेको उहाँले कहिले सुन्नु भएको छ सुन्दैन थियो भने विरोध गर्न सक्नुहुन्थ्यो तिम्रो मेरो पनि केही कुरा सोध्छ कि बोली मात्र हुन्छ तेरो कुरा सुन्दा सुन्दा कान पाकिसक्यो यार के सोचेको थिएँ एक दुई वर्षमा त प्रिन्सिपल बन्थिस् म भाइस प्रिन्सिपल तर तैँले आज आएर यस्तो हरकत गरेर ल त आफै भन्न त मेरो ठाउँमा भएको भए के गर्थिस् म त अझै कागज हेरेर ल्याइदिन्थेँ र भन्थे चोर बाबु चोर हिट म बिजेल चोर मेरो बोकु किन जान्छ र भन्दा के त यसरी नै सोध्छस् म त सोच्दै सोच्दिनँ तर त परिस बुढेर घाटको मान्छे हरेक सानो सानो कुरालाई ठुलो बनाउँछस् हाहाकार मचाउँछस् तेरो औकात के छ अरूको लागि यो प्रश्न सानो हुन सक्छ मेरो लागि यो प्रश्न जीवन र मरणको प्रश्न हो प्रोफेसनल एथिक्सको प्रश्न हो देख्छ न मलाई जबदेखि तैँले त्यो बिमेलिन्दुको द्रोणाचार्यको नाटक गरिस् नि तबदेखि तेरो दिमाग उल्टो घुमिरहेको छ यो मिडल क्लासको जोस छोड्दै गएर प्रेसिडेन्टको हात खुट्टा ढो के छ अनि के त आमा क्यान्सर अस्पतालमा हुन्छ विधवा बहिनी हरेक महिनाको 1 तारिक तैँले पैसा पठाइदिएला कि भनेर कुरेर बसिरहेको हुन्छ छोरालाई मेडिकल कलेज पठाउँछ तिनीहरूको बारेमा सोच फाटे सिद्धान्त विधान्त मूर्ख कुराहरू बाबु उहाँलाई सम्झाएर केही हुने वाला छ समझदारीसँग त उहाँको दुश्मनी नै छ सम्झाउँदा सम्झाउँदा आधा जुनी बितिसक्यो ए सुन त तैँले रिपोर्ट गरिस् अनि के गरेर यस्तो राख्छ अनि हाम्रो प्रिन्सिपलले के भन्नु कुरा लुकाउनु खोज्यो त रिपोर्ट लुकाउनु चाल्यो मलाई रिपोर्ट फिर्ता लि भनेर दबाब दिँदैछ त्यसो भए गल्ती भएको भने रिपोर्ट फिर्ता गरिदिनुहोस् न तैँले अरे लीला रिपोर्ट फिर्ता लिन मिल्दैन यो कुरा निकै अगाडि बढिसक्यो त्यसो भए गएर मर्छ जब प्रेसिडेन्टले जागिरबाट निकालिदिन्छ नि तब बल्ल बुद्धि आउँछ तेरो यति सजिलै निकाल्न मिल्छ जागिरबाट अरू प्रोफेसरहरूकै चुप लागेर बसिरहन्छ जस्तो लाग्यो तपाईँ त कुन संसारमा छस् त कुन संसारमा छस् तँलाई थाहा छैन तेरो सबै सहयोगले तँलाई एकदम रिसाएका छन् भनेर किनकि तैँले प्रेसिडेन्टलाई निराश बनाइदिस् तैँले गर्दाखेरि कसैले तल पाउनेवाला छैन भनेपछि मलाई कसैले सहयोग गर्दैन अरे बाबा तिमीले कसैले साथ दियो मतलब गुन्डाहरूले पिट सडकमा उसलाई मारिदियो अदालतमा सबुतिर कोही गएनन् तँलाई पनि साथ दिन कोही आउँदैन यो फिल्मको नाम लिएर डराउने कोसिस नगरेको चाहे त्यसैले साथ दियोस् नदियोस् म रिपोर्ट फिर्ता लिदियो तँ एक्लै केही पनि गर्न सक्दैन सक्दिन अझै पनि केही बिग्रेको छैन मैले भनेको मान्छस् भने जाकर रिपोर्ट फिर्ता गर राजा लाग्यो यसो कुरा बुझेर आउँछु त्यो केटाहरूले के न केही योजना त बनाइरहेको तिनीहरूको नियन्त्रण चालबारे हामीलाई जानकारी हुनुपर्छ अझ पनि भन्दैछु अर्किन कोही पनि साथ दिन आउँदैन तपाईँ भनेको मान रिपोर्ट फिर्ता गर तपाईँलाई यो घर व्यवहार कसरी मिलाइरहेको छु मैले एक एक पैसाको कितातानी भइरहेको छ र तपाईँले फेरि नयाँ केही पनि हुँदैन म भनिरहेको छु मेरो कलेजको कुरा हो म आफै मिलाउँछु किन यति धेरै सोच्नु भएको तपाईँ मिलाएको मिलायो तपाईँले जागिर छोडेर घर बस्नु बाहेक अरू केही उपाय हुँदैन यस्तो बाजुरी देखाएर के पाउनुहुन्छ संसारको सबै कुरा मिलाउने ठिका तपाईँले पनि लिनु अरे लिला मैले कहिले यस्तो भने अब भन्नुहोस् त किन बुझ्नुहुन्छ कि अब पनि अड्केर बस्नु मेरो हो भनेको भगवान्को लागि भए पनि कमसेकम चलिरहेको रोजीरोटीमाथि त लाग्न पर्ने अरे लिला अब पनि कोसँग डराउनु भन्नुहोस् त कलेजलाई दुकान जस्तो व्यापार बनाउने त्यो प्रेसिडेन्टसँग कि त्यो एउटा चाप कमिटी मेम्बरहरूसँग कि म आफ्नै साथीहरूसँग डराएर बस्नु भन्नुहोस् त के सधैँभरि यसरी डराएर बस्नुपर्ने हो हामी तिलकुण्डाहरूलाई साथ दिएर के हुन्छ दुश्मनी मात्रै पर्ने हो यदि यदि तपाईँलाई पनि जस्तै भयो भने अरे लिला भन्छु तपाईँ यस्तो झमिलामै नपर्नु केही पनि हुँदैन जान्छु कहाँ जान लाग्नु भएको म चुरोट लिएर होइन होइन नजानु मैले कति पनि किन डर लाग्यो के भयो अरे लिला केही पनि हुँदैन जानुहोस् खाना पकाउनुहोस् म आइहालेँ छिटो आइहाल्नु है त्यहाँ सुन्नुहोस् न त्यो मेरो निस्किएको सागमा झोल हाल्ने काम चाहिँ नगर्नु होला छिटो आउनु सर तपाईँ नमस्कार समस्या बढेको बढै भर्खर निस्किनु भएको
भएको भेट्नु भएन किन भेट्न के फाइदा भेटेर अनि रोक्नु भएन त मलाई नानी कसैले रोकेर रोकिन्छ त्यो कस्तो दिन आयो भगवान् तपाईँ उहाँसँग कुरा गर्न चाहनुहुन्न क्या ए नानी कहीँ सुने त कुरा गर्नु के फाइदै छैन बोलेर त्यसो भए तपाईँ हाम्रो कारण चाहिँ के हो नानी हेर तिमीसँग कुरा गर्न अब तिमीले भन्यो भने मान्छ कि हेरेन नानी हेर उसले यो बुझ्नु बाहेक कुनै विकल्प छैन के म त सक्दिनँ सर भनेर सम्झाउनलाई ए नानी अनि कसले सक्छ हेर सबै राम्रो चलिरहेको उहाँ प्रेसिडेन्ट सर कस्तो खुसी थिए सबैलाई ठिक समयमै तलब मिलिरहेको अझ नानी तलब बढाउने कुरा तर यो अरविन्दले कहाँबाट नानी धनीलाई दिँदै दियो भगवान् मैले भनेको उहाँले मान्नुहुन्न कसरी बुझाउनु ए नानी तिमी नानी भएको के काम अनि यो चिटिङ पक्राउने काम जुनियर लेक्चररहरूको यो सिनियरहरूलाई यस्तो प्रकारले सभा दिन्छ त मैले कहिले हुन्न भने सर तर उहाँ बुझ्ने प्रयासै गर्नुहुन्न तिमीलाई के भन्नु नानी सहरमा गङ्गा फसाद हुने होला केटाहरूले मलाई ज्यान मार्ने धम्की दिइरहेको छ तपाईँलाई नानी मलाई यो बुढो मान्छेलाई के गर जागिर गर्नलाई अलिअलि सुन्नु पर्यो तर राजकुमारले चिटिङ गरेकै हो र नानी अब मलाई सोधेर त गरेन तर पनि थोरै चिटिङ गर्दा के बिग्रियो अब जसको बा उसैको साथ हाम्रो बाबु के जाने होला अनि कलेज जस्तो ठाउँमा नि त्यस्तो गर्छन् त ए नानी अब फेरि के बुझिरहेको छैन नानी हेर यो चिटिङ बन्द हुन्छ हुँदैन थाहा छैन यो कलेज पक्का बन्द हुन्छ यो जागिर जान्छ नानी दिन लाग्यो हुन्छ नि यही हो यो कुरा त्यति परसम्म पुग्छ ए नानी यो कुरा तिमीले सोचेको भन्दा धेरै परसम्म पुग्छ अब हेर प्रेसिडेन्ट सर आखिरमा हाम्रो मालिक हाम्रो अन्नदाता अब उसको कलेज उसको मान्छे त्यसैले नानी म के भन्छु भने यो जागिर खाइरहनु छ भने त्यसले आफ्नो कान बन्द गर आँखा छोप मुख मात्र खोल क्या नानी त पनि यो बुलबुलै होइन क्या खानुलाई खोल्ने कलेज बन्द हुन्छ भनेर नानी अनि के त तिमी आफै थोरै सोच त्यत्रोजना सबै बच्चा बच्ची भएका छन् अब सबैजना त यस्तो महान बन्न सक्दैन तर उहाँ जहिले न्याय र सिद्धान्तको कुरा मात्र गरेर बसिरहनुहुन्छ ए नानी कहाँबाट आयो फेरि यहाँ न्यायको कुरा अब यहाँ कुरा आयो दुई छाक खाना के बुझ्यौ अनि कलेजमा त्यत्रो मान्छे छन् अरू कसैले विरोध गर्दैनन् त नानी कसको हिम्मत चाहिँ मुर्खा जल्लादहरूसँग विरोध गरेर बस्न अब मलाई नै हेर मलाई नै बिहानदेखि बेलुकासम्म गाली गरिरहन्छन् कच के गर्नु सुन्छु जागिर बचाउनै पर्यो मैले तपाईँले भन्ने कुरा सबै बुझेको छु प्रिन्सिपल सर मैले उहाँलाई सम्झाउने प्रयास पनि गरेको तर उहाँ बुझ्नै चाहनुहुन्न आफ्नै मर्जीमा चल्ने सरी हुन्छ बुझाउ न अब तिमी आफै सोच यो जागिर गयो भने समस्या कसलाई आउँछ यत्रो ठुलो घर कसले त अब आफ्नै जिन्दगी नर्क बनाउँछौ कि स्वर्ग बनाउँछौ त्यो तिम्रो हातमा छ नानी अर्को कुरा ज्यान चाहिँ बचाउनु पर्छ नानी र ज्यान छ त सबै चिज छ मास्टरहरूको ज्यान पनि तपाईँको मतलब के बिन्दिन्दु जस्तै भन्न खोज्नुभएको जे पनि हुन अब हेर सकालमै मऱ्यो नि बिचरा अहिले उसको परिवारको हालत हेर उसको श्रीमतीको हालत फेरि हिँड्न सक्नु छ अब तिमी आफै भन्यो अब आफ्नै घर अन्ध्यारो बनाएर मन्दिरमा दियो जलाएर केही फाइदा छैन म उहाँलाई सम्झाउँछु सर जसरी भए पनि बुझाउने प्रयास गर्छु यो नि हेर न सिर्फ एउटा नारीले नै एउटा पुरुषलाई बुझाउन सक्छ क्या अब भने उसलाई कि जागिर खान सिक भने अब आफ्नो तारिफ आफै कसरी गरौँ 30 वर्ष भइसक्यो नानी जागिर खायो 30 वर्ष सुई भएर छिरेको थिएँ खाली भएर निस्किँदा यो प्रिन्सिपल बनाएको छ म पनि ठुलो भनेर लडेको भएँ कि म बाँकी होला त प्रिन्सिपल त्यसैले नानी यो जुझ्ने होइन क्या झुक्ने हो केही नसोच्ने सबै मान्दिने क्या नानी बुझ्यौ ल बुझ्यौ है चिया बनाएर चिया बनाएर ठिक छ ल निस्कन्छु ल आउँदै भन्नु है ल लीला के भयो यो प्रिन्सिपल आइरहेको थियो काम नपाएर अरे सिधा जवाफ दिन सक्नुहुन्न मैले भनेको तपाईँले कहिले सुन्नु भएको छ र के भनेर गयो सम्झाउनु हुँदैछ तपाईँले अनि कसलाई त तपाईँलाई अनि अरू के भन्यो समझदारी गरेर काम गर्नु भन्दै तर के गर्नु तपाईँको समझदारीसँग त दुश्मनी नै छ अनि अरू रिपोर्ट फिर्ता गरिदिनुहोस् भनेर सल्लाह गर्दै हुनु भोलि नै गएर रिपोर्ट फिर्ता गरिदिनुहोस् है लीला रिपोर्ट फिर्ता गरिदिनुहोस् न त्यसैमा सबैजनाको भलो हुन्छ त्यसमा तपाईँ पनि चाहनुहुन्छ कि म बेमानी भन्नु किन बुझ्नुहुन्न कि समझदारी गरेर गरेको कामले ठिक हुन्छ यतिका वर्ष भइसक्यो हाम्रो बिहे भयो मैले तपाईँले भनेको कुरा अहिलेसम्म केही गाडेको छैन तर योपालिको लागि चाहिँ लीला प्लिज तपाईँले प्लिज प्लिज मलाई यो कुरामा तपाईँ जोड नगर्नुहोस् न मेरो कलेजको कुरा म आफै मिलाउँछु कहिले सोच्नु भएको छ यो घरमा एक्लै जिउनेको हो तपाईँ सिर्फ तपाईँ बाहेक अरू पनि छन् भनेर तपाईँले कहिले वास्ता गर्नु भएन त्यही बहादुरी र इमान्दारिताको गीत लगाएर बसिरहनुहुन्छ तपाईँ जहिले पनि अलिकति व्यवहारिक भएर त बुझ्ने प्रयासै नगर्नु
अरे लीला। अहिलेसम्म म तपाईँकै इसारामा चलिरहेको थिएँ तर अब चाहिँ त्यस्तो हुँदै हुँदैन मैले त म तपाईँले भनेको कुरा मान्ने नै अरे भनेर लीला तिमी आयो के गर्नु सर आउनै पर्यो अब फेरिहरूको के सासी लाग्दो काम गर्नु म के सासी काम गर्न सक्छु र सर सबै काम त मेरो प्रोफेसरले गरिरहेको छ यसरी बोल्न लाज लाग्दैन तिमीलाई पहिला लाग्थ्यो अब मतलब लाग्दैन अनि अब कसैको विश्वास पनि त लाग्दैन चिटिङ गरेर त लाज लाग्दैन तिमीलाई हँ तिम्रो ठाउँमा अरू कोही भएको भए नि डुबेर बन्छ तपाईँ पनि यही कुरा गर्नुहुन्थ्यो भन्ने मलाई थाहा थियो यो भाइ कुरा गर्ने विषय छैन म सोच्थेँ कि कमसे कम तपाईँ चाहिँ सबैलाई बुझ्ने कोसिस गर्नुहुन्छ म तिम्रो केही पनि सुन्न चाहदिनँ आई डिसलाइक यु प्लिज गेट आउट पहिला मेरो सबै कुरा त सुन्नु सर तपाईँ नसुन्ने भयो कसले सुन्छ यदि सुनिसकेपछि मैले बोलेको झुट लाग्यो भने अब जुत्ता निकालेर पिट्नुहोस् मलाई तर प्लिज सर मैले प्लिज सर कसो सुनाऊ मैले चिटिङ गरेको थिएन हो सर तिमीले चिट छोड्यो नो सर मैले चिटिङ गरेकै थिएन चिटका स्पटमा थियो मेरो तर मैले त्यो चिट हेर्दा यु आर लायर प्रोफेसर पाठकले किन झुट बोल्नु साँच्ची गयो सर म कसम भन्दैछु मैले चिटिङ गरेकै थिएन कसम चिटका स्पटमा थियो मेरो हो अनि दिस इज नट प्लिज गेट आउट मेरो अगाडि राजकुमार बसिरहेको थियो मतलब राजकुमारले छुट्टा राखेर चिट सारिरहेको थियो प्रोफेसर पाठक हुनुहुन्छ नि उहाँ पनि त्यही हुनुहुन्थ्यो तर पनि नदेखे जस्तो गरेर आफ्नो धुनमा बसिरहनु भएको थियो अनि यो कुराले तिमीले चिटिङ गरेको थिएनौ भन्ने कुरा कसरी पहिला मेरो सबै कुरा त सुन्नु सर राजकुमारको सिटबाट कागज लिएर मेरो अगाडि आयो हो अब त्यो कागज लगेर प्रोफेसर पाठकलाई दिन्छु भनेर सोच्न नपाउँदै उहाँले मेरो हात मैले नै कसरी समाज गरेँ तिमी बेला विरोध किन गरेनौ मैले विरोध गरेँ सर तर प्रोफेसर पाठकले मेरो कुरै सुन्नु भएन अनि अहिलेसम्म मैले त्यस्तो चिटिङ गरेको रिपोर्ट गरेँ सर तर पनि खै एक्कासी प्रोफेसर पाठकले मलाई धकेल्दै प्रिन्सिपलको रुममा लग्नु भयो तिमीले प्रिन्सिपलसँग कुरा राखेर राकेश सरको त्यहाँ प्रिन्सिपल सरसँगै प्रेसिडेन्ट सर पनि बसिरहनु भएको थियो उहाँले मलाई सिकारीले सिकाएर हेरिराख्नु भएको थियो तपाईँको मुस्कान था सर त्यसपछि मलाई बाहिर जा भन्नुभयो फेरि बोलाउँदा भन्नुभयो कि मैले तिम्रो रिपोर्ट युनिभर्सिटीलाई पठाइसकेँ त्यसो भए तिमीले चिट आफूसँग लागेको थियो हो सर तपाईँ भन्नुहोस् न म चिटिङ गर्ने विद्यार्थी हो त्यसो बिना सोधको त्यस्तो निर्णय कसरी लिन सक्छ जानी लागि जानी हो के तिमी उनीहरूको दुश्मन होला तिमीलाई जानी जानी सजाय दिनको लागि हो मेरो बुबा र प्रेसिडेन्टको राजनीतिक विरोध छ सर आउन लागेको चुनावमा मेरो बुबा प्रेसिडेन्टको अपोनेन्ट हुनुहुन्छ म त्यही षड्यन्त्रको शिकार भएँ सर मबाट के चाहन्छ न्याय कस्तो नै राजकुमारले छुट्टा राखेर चिट सारेको तपाईँले पक्रिनु भएको होइन तिमीलाई किन चाहियो राजकुमारको रिपोर्ट युनिभर्सिटी पुग्छ कि पुग्दैन त्यही सोध्न आएको सर मैले आफ्नो काम गरिसकेँ अब त्यो काम प्रिन्सिपल हो सर तपाईँको जिम्मेवारी सकिएको छैन मतलब कि रिपोर्ट लुकाउन खोज्दैछ हो अब त्यो रिपोर्ट तपाईँ आफैले युनिभर्सिटी पठाउनुपर्छ अब उनीहरू पठाउन चाहँदैन भने यसमा म के नै गर्छु तपाईँले हाम्रो साथ दिनुपर्छ सर मतलब कि योपालि हामी न्यायको लडाइँ लड्न खोजिरहेका छौँ मर्ने र मार्ने निश्चय नपुगेका छौँ योचोटि त्यो राजकुमार बस्न सक्दैन सर तर रिपोर्ट लुकाउँछ भन्ने के ग्यारेन्टी किनकि राजकुमार प्रेसिडेन्टको छोरा हो ए त्यसले के हुन्छ त्यसले प्रोफेसरलाई आफ्नो नौकर संसद छ नि कलेज स्टाफ आउँछ अब यो उसको विचारको कुरो हो यसमा म के गर्न सक्छु तपाईँ हाम्रो साथ दिनुपर्छ र हाम्रो लड्नुपर्छ सर ए यार मलाई बिच किन कि तपाईँको साथले हाम्रो जित हुनेछ चिटिङ सधैँको लागि बन्द हुन्छ र गुन्डागर्दी रोकिन्छन् तपाईँ हाम्रो साथ त दिनुहुन्छ नि राजकुमारले छुट्टा राखेर चिट सारिरहेको थियो भन्नुहुन्छ नि ए यार तिमीलाई यस्तो किन लागिरहेको छ कि म न्यायको साथ दिँदिनँ भनेर किनकि प्राय मान्छेहरू राम्रो मौका देखेर गल्ती गर्ने गर्छन् के तिमीले पनि मलाई अरू जस्तो सोच्यौ हो सर त्यो भन्न खोजेको होइन तर तपाईँलाई रिपोर्ट फिर्ता गर भनेर जोड दिन्छ ज्यानमाले धम्की सबै अरे म धम्कीले डराउने मान्छे होइन यो चाहिँ तिमी विचार गर सबै स्टाफहरूमध्ये तपाईँ माथि मात्र भरोसा छ सर भोलिदेखि हामी आन्दोलन हडताल सुरु गर्छौँ रिपोर्ट भएन भने परीक्षा दिँदैन तर तपाईँ धर्म के तर तपाईँ बदिनु भयो भने हामी तपाईँलाई पनि छोड्दैनौँ त्यसो भए तिमी यहाँ मलाई धम्काउन आएको यो लगाइ हाम्रो लागि जीवन मरणको कुरा हो सर जो हाम्रो साथ दिँदैन हामी यसलाई विद्रोही मान्छौँ किन बुझ्नु मैले चिटिङ गरेको थिएन अब म तपाईँलाई बिन्ती गर्नुको साथै अनुरोध पनि गर्न आएको तपाईँले जे दिनु सक्नु बुझ्नु अरे यस्तो यो असभ्य भएर तिमीलाई बस्न पर्न लाज लाग्दैन सर मैले यो हाम्रो स्वयं साथीले तपाईँलाई बोलिरहेको छु गएर तिनीहरूलाई उत्तर दिनुपर्छ कस्तो भन्ने चाहिँ मैले चिटिङ गरेको थिएन ठिक छ सर यदि तपाईँ पनि उनीहरूतिर लाग्नुहुन्छ भने म केही भन्न सक्दिनँ यति भन्छु तपाईँले हाम्रो साथ दिनुभयो भने हामी तपाईँलाई पनि छोड्दैनौँ देख्नुभयो तपाईँको प्यारो विद्यार्थीलाई कति असभ्य भएर गयो यस्ताको लागि झमेला उठाउनुहुन्छ अरे लीला उनीहरूको पछि नै आएको छ लो सरासर धम्की दिएर गएको छ तपाईँलाई अरे लीला धम्की राष्ट्रको भाषा त जादु बोली त्यसो भयो अब तिनीहरूको लागि नेतागिरी गर्दै बस्ने यस व्यक्तिमा झुट बोलिदिन्छ उनीहरूको पछि नै आएको छ लीला कति कुटपिटिया काटमारे भयो भने त्यो सब जिम्मेवारी तपाईँकै टाउकोमा आएर पुग्दिन्छ किन बुझ्नुहुन्छ यस व्यक्तिमा बैमानी भन्नु त
यो न्याय दिनलाई तपाईँलाई कसले जज बनाए? घर परिवारको बारेमा कहिले सोच्नु भएको छ? उता आमालाई घर परिवारले अहिले समाज सुन्नु छैन। दिदीको हालत त्यस्तो छ। मेरो त तपाईँ कुरा हो यही ढोका खोल्ने लाउने मात्रै हो मेरो त। अरे यार बस्ने गर्नु पर्छ है। तपाईँ कति बेला तपाईँ आउनु भएन मैले सोचेँ कि म आफै आउँ सिधा सिधा सोधु कि भूमिका बाँधेर सोधु मिस्टर रावले सिधै सोध्नुहोस्। के निर्णय लिनुभयो म रिपोर्ट फिर्ता लिँदिनँ। शाबास म तपाईँको यही इमान्दारिताको त कदर गर्ने गर्छु के लाग्छ तपाईँलाई अपराधीलाई उसको अपराधको सजाय मिला अब यही कुरालाई लिएर त विरोध भइरहेको छ प्रेसिडेन्ट सर। फेरि म पनि त यही चाहन्छु कि अपराधीलाई उसको अपराधको सजाय समयमा मिलोस् तर प्रिन्सिपल सरले त अरे अर्कै उसको त कुरै छोडिदिनुहोस् एकदमै बहुला र बेवकुफ किसिमको मान्छे छ न त पर्सनालिटी छ न त क्रेज जहिले हे गर्दै हिँडिरहेको 60 गरिसक्नुभयो उहाँ उमेरले थाहा छ तपाईँलाई म सोचिरहेको थिएँ कि रिटायर गराएको अब भन्ने बित्तिकै सोचे जस्तो मान्छे कहाँ पाइन्छ तपाईँ आफै भन्नुहोस् त तर उहाँले त अर्कै के भन्दै हुनुहुन्थ्यो? के भन्दै हुनुहुन्थ्यो उहाँ त्यही तपाईँ हाम्रो मालिक अन्नदाता हो भन्दै हुनुहुन्थ्यो। भने त अर्किन्थ्यो त्यो एकदम बहुला मान्छे हो कसको मालिक हो कसको अन्नदाता भन्नुहुन्छ तपाईँ के चाहनुहुन्छ? यही कि असली अपराधीको खोजियोस् अनि उसलाई समयमै गिरफ्तार गरियोस् त्यसो भए तपाईँ राजकुमारलाई असली अपराधी मान्नुहुन्न? ऊ आरोपितसम्म हुन सक्छ अर्किन्थी म उसलाई असली अपराधी मान्न असमर्थ छु त्यसमा को हो त? अब मलाई सोध्नुहुन्छ भने त म तपाईँलाई भन्छु मलाई यानि कि तपाईँहरूलाई विगत 3 वर्षदेखि चिटिङ गरिरहेको थियो थाहा छ उसलाई समयमा किन पक्रिनु भएन यो प्रश्न आफैलाई सोध्नुहोस्। उसका नराम्रा कामको गुनासोहरू मलाई बेलैमा आएर किन भन्नु भएन तपाईँलाई कसको डर थियो तपाईँको मेरो तपाईँको आफ्नो पेटको आफ्नो सुरक्षाको। म कसको के बिगार्छु अर्किन्थी लु, तपाईँले बोलेका कुराहरू के धम्की दिए चाहिँ हुँदैन? तपाईँले जे बोल्नुभयो त्यो नियम हुँदैन र? यो गलत छ यो सही छ। अनि तपाईँलाई राम्रोसँग थाहा छ कि तपाईँको छोरा गुन्डा आवारा बदमास छ भनेर त्यसपछि पनि तपाईँहरूले केही थाहा नपाए जस्तो गरेर डोङ गरेर तपाईँलाई लाज लाग्दैन? तपाईँका आरोप एकदम झुटा छन् मेरो आरोप सही छ। अनि तपाईँले सन्दुकको रिपोर्ट किन युनिभर्सिटी पठाउनुभयो? मैले भने। तपाईँले पठाउनुभयो। तपाईँलाई राम्रोसँग थाहा छ कि उसले कुनै गल्ती गरेको थिएन भनेर त्यसपछि पनि तपाईँ मिस्टर अर्पित तपाईँ आफ्नो हैसियतभन्दा माथि उठेर बोल्न खोज्दैन प्लिज राम्रो यसै भन्छु कि तपाईँ मलाई राजकुमारको रिपोर्ट युनिभर्सिटी पुऱ्याउन दिनुहोस्। त्यसो भए तपाईँले रिपोर्ट फिर्ता नलिने निर्णय गर्नु यसमा कुनै दुई मात्रै छ। यसको परिणाम सोच्नु भएको छ राम्रोसँग थाहा छ। त्यसो भए मेरा पनि त केही आरोप सुन्नुहोस् तपाईँ यो कलेजको केटाहरूलाई मेरो विरुद्धमा भड्काउँदै हिँड्नु भएको छ यस सहरको शान्ति व्यवस्था उथल पुथल हुने किसिमका हरकतहरूलाई समर्थन गर्दै हिँड्दै हुनुहुन्छ तपाईँ आवारा ट्यापे लफङ्गा नालायक गुन्डा केटाहरूको नेतागिरी नाइकेगिरी गर्नुहुन्छ तपाईँ प्रेसिडेन्ट सर, तपाईँलाई राम्रोसँग थाहा छ कि यो आरोप सरासर हुन्छ। भोलिभित्र यो रिपोर्ट फिर्ता भएन भने अन्जाम के हुन्छ थाहा छ म कलेज बन्द गरेँ तपाईँ बुझ्न किन खोजिरहनु भएको छैन कलेज बन्द हुँदा काम बन्दैन छन् बिग्रदै जान्छ कलेज बन्द गरेर कि त झोक्कै तपाईँ दिनु है। अब म घरबाट के सोचेर आएको तपाईँ यहाँ निर्णय गरेर बसिसक्नु भएको रहेछ अरविन्दजी यु नो यु द ओन्ली प्रोफेसर आई ट्रस्ट अन दिस कलेज यो प्रिन्सिपल छैन म सोचिरहेको थिएँ कि उसलाई रिटायर गराएँ उसको सट्टा गऱ्यो तपाईँलाई मलाई कोर्स सेड यु द ओन्ली प्रोफेसर आई ट्रस्ट अब तपाईँप्रति केही कुरामा मेरा विमति हुन सक्छ नि यसको मतलब यो होइन कि म तपाईँका योग्यताहरूलाई नजरअन्दाज गरेँ मतलब तपाईँ मलाई खरिद्न चाहनुहुन्छ? My cards are very open, Arvind. अब मैले कहिले भने कि तपाईँ हतारमा भर्खरै निर्णय गरिहाल्नुहोस् यु मे टेक भेरी प्रिसियस टाइम अफ युज इनफ्याक्ट मलाई त भोलिभित्र भनिदिनु भयो भने पनि हुन्छ है अहिले नै मलाई अहिले भोलि डिसिजन छ चिनीको भाउ बढ्यो भन्नुहुन्छ, जो आए पनि चियाइ ल्याउनु छ। त्यही पनि होइन, उसले थाहा छ। त्यसमा तपाईँ पनि चाहनुहुन्छ कि म बेमानी नै भनुवा? तपाईँलाई थाहा छ चन्दुलाई धोका दिनुको परिणाम के हुन्छ भनेर?
चिटिङको विरोध गरिरहेका सयौँ विद्यार्थीहरू मलाई थुक्छन्, मलाई मार्न खोज्छन् लिला। प्रेसिडेन्ट सरले मिलाइहाल्नुहुन्छ नि, तपाईँलाई सुरक्षा पनि दिनुहुन्छ, अझ प्रिन्सिपल पनि बनाइदिन्छु भनेर प्रस्ताव गरिसक्नु भयो। किन तपाईँहरू उभिएर तमासा मात्र हेर्ने हो, तपाईँलाई साथ दिएर के पाउनुहुन्छ? अरे लिला, तपाईँ धेरै नसोच्नुहोस्, मेरो कलेजको कुरा हो, म आफै मिलाउँछु। किनकि धेरै सोच्नु सहरमा कत्रो हल्ला चलिरहेछ, यिनीहरू भने यसरी बसिरहेको छ। के भयो, ठुलो हडताल भयो कि क्या हो? त्यसकै तयारीमा छन्। अझै माथि उता चन्द्रभाइ तेरो नाम लिएर केटालाई भड्काइरहेको छ। भोलि कलेजमा दङ्गा फसाद नगरी बस्दैन। मैले त त्यस्तो के भनेको थिइनँ। अरे बाबा किन कुद्ने पछि सर राखेन? तेरो नाममा जिन्दाबाद जिन्दाबाद आर्मी चार जिन्दाबाद भन्दै नारा लगाइरहेको छ। तैँलाई केटालाई भड्काइसँग पुरा सहरभरि हल्ला चलिरहेको छ। सबै स्टाफमा गइरहेको छ। मैले पहिले भनेको, कसैले पनि साथ दिँदैनन् भनेर सबैले आफ्नै दुनु सोचाउने त हो नि। बाबु अब के होला त त्यसो भयो? राजकुमारलाई त्यसका साथीहरू तँदेखि एकदम बिसाएका छन्। एक त राजकुमारलाई पक्रेर तैँले चुनौती दिइस्, अर्को चन्दुलाई भड्काएर तैँले प्रेसिडेन्टको सत्ता गर्नु खोज्दैछस्। अरे यार, कसले भन्यो मैले चन्दुलाई भड्काएँ भनेर? यस्तो तिनीहरूले सोचिरहेका छन् यदि तैँले रिपोर्ट फिर्ता लिनुहोस् भने आज नभए भने तँलाई मारिदिन्छन्। त मलाई डर राख्नु। यसमा डराउनु खोज्ने कुरा के छ भन्छ? यदि तैँले रिपोर्ट फिर्ता लिनुहोस् भने नि आज नभए भने तँलाई मारिदिन्छ, तर तेरो हालत बिमिलिन्दुको जस्तो बनाइदिन्छन्। बाबु अघि प्रेसिडेन्ट सर आएर मलाई प्रिन्सिपल बनाइदिन्छु भनेर प्रस्ताव दिनुभएको छ। प्रिन्सिपल मेरो लागि प्रिन्सिपलको पाटो खोल्ने। यदि तैँले प्रेसिडेन्ट सरलाई सहयोग गरिस् भने उहाँले पनि तेरो सहायता गर्नुहुनेछ। बाँकी रह्यो त्यो लता पाते पाठाजी त्यो तन्जु, त्यसलाई त प्रेसिडेन्ट सर आफैले हेर्नुहुनेछ। यदि मानिनस् भने चाहिँ फेरि राजकुमारले छोड्दैन नि तँलाई। अरे बकवास भन्दै बकवास है? यस्तो राम्रो कुरा गरेको तँलाई बकवास लाग्यो? यदि त राजकुमारको विरुद्ध जाने भने त तेरो हत्या हुनु हो। चन्दुको विरुद्ध गइस् भने सामाजिक हत्या हुन्छ। त हत्याबाट बाँच्न सक्दैनस् अरविन्द। जो चुज गरेर चुप चुप, कसलाई चुप नगर्नुहुन्छ तपाईँ? अरू कसैले बुझाएको त बुझ्ने प्रयास नै नगर्ने भाइ, आफ्नो मनमर्जीमा मात्रै चल्ने तपाईँ। म जस्तो स्वार्थी मान्छे त मैले संसारमा कहीँ पनि देखेको छैन। मैले ल्याएको छैन। तपाईँ इमान्दारिताको मूर्ति भएर बस्नुहोस्। घर परिवारको वास्ता छैन होइन तपाईँलाई? ल ठिक छ, त्यसो भए तपाईँले म अथवा त्यो चन्दुमा रोज्नुहोस्। रोज्नुहोस् मलाई थाहा छैन। त जाने एउटा म ले अच्छा कसलाई निकाल्नुहुन्छ तपाईँ? अरे यार, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं अधर्मस्य तदात्मानं सृजाम्यहम्। आफैसँग असल विदेश छु मलाई। तिम्रो आवाज त बिमलेन्दुको जस्तो छ त। के तिमी बिमलेन्दु हो? हो विमलेन्दु तिम्रो साथी। त्यसो तिमी बिमलेन्दुको प्रेत? प्रेत हो, प्रेत जुदो प्रेतहरूको बिचमा एउटा अर्को प्रेत। कहाँबाट आएको? तिम्रो मनको अध्याय यसमा होला। किन आएको? कसले बोलायो तिमीले? मैले छैन बोलाएको। छोटो बोलो नबोलाइकन मारौ क्या भन बोलाएको के? बोलाएको थिएँ। मैले किन बोलाएँ? तिमी सोध्न चाहन्छौ कि म मर्ने बेलामा के सोच्दै थियौ? ती गुन्डाहरूले मलाई मार्दाखेरि मेरो मनस्थिति के थियो? तिमी बलिदान दिइरहेको बेला के सोच्यौ? रघुत बलिदान शब्द फिर्ता लिऊ। म तिम्रो क्लासमा बसेको फर्स्ट इयरको स्टुडेन्ट होइन जो यस्तो वजनदार शब्दमा इन्फ्लुएन्स हुन्छ। म शब्दबाट टाढा छु। तर तिमी जे गरेको बलिदान त्यो आत्मत्याग त्यो फेरि त्यही आदर्श बकवास थियो। बन्द गर्नु यो सब। चितामा मेरो लास हुँदाखेरि तिमीहरू लेख्छ तिमी हरेकजना म उनीहरूको कति नजिकको साथी थियो भनेर भन्ने कोसिस गरिरहेको थियो। ममा जे थिएन त्यसलाई खोजी व्याख्या गरिरहेको थियो। तर असलियतमा के थियो थाहा छ? मलाई कतै थाहा तिमीलाई थाहा छ, त्यही पनि भन्दैन। सबैजना मेरो बेवकुफीमा सान्तवना दिइरहेको थियो। कसैले त मेरो बाउलाई पनि क्रान्तिकारी भने, तपस्वी अनि त्यागी पनि। सारा तिमीलाई के थाहा मेरो बाउ एक नम्बरको गजेडी अनि ज्वाडे थियो भनेर? त्यही भएर बुझ्यौ, कोही मर्छ अनि मान्छेहरूले आफ्नो लागि पब्लिसिटी गर्छ। यी नेतागिरी गर्नेहरूबाट मेरो प्रसङ्गलाई लिएर होडबाजी नै चलिरहेको थियो। मतलब तिमी आफ्नो मृत्युमा दुःखी छौ? अब के त मेरो मृत्यु भने 3 वर्ष अगाडि बिहे भयो। फुल जस्तै छोरी, श्रीमतीको न्यानो माया, नाटकमा नाम राख्ने इच्छा सबै टाढा भयो। तर हामीले त तिम्रो आत्म बलिदान हो भनेर त्यसको गाथा गाउँदै हिँडेथ्यौ। जिउँदो भएर हो मलाई अनि थाहा पाउँछु कि यो जिन्दगानी के हो भने। तर चिठी बेवकुफीको विषयमा कुनै तर्कशास्त्र हुँदैन। जोस भए मूर्खता भयो। मलाई के थाहा थियो त्यसको सजाय मृत्यु हुन्छ भनेर। साला मिडल क्लासका मान्छेहरू हरेक सानो सानो कुरालाई ग्लोरिफाई गर्छन्। अबुझहरू थाहा छ मेरो श्रीमती हरेक दिन नोकरीको लागि भट्किँदैछन्। सबैले आश्वासन दिन्छ तर नोकरी कसैले दिँदैन। तिमीले भनेको जस्तो तात्पर्य के हो? चल
प्रेसिडेन्टको प्रस्तावलाई स्वीकार प्रिन्सिपल बन सम्झौता गर म सम्झौता गर्दिनँ म पनि हेरौँला मेरो नाटकको द्रोणाचार्य पनि त्यही भन्थ्यो मेरो तुलना द्रोणाचार्यसँग किन गर्छु उहाँ त एकदमै शक्तिशाली हुनुहुन्थ्यो म त एउटा सामान्य मान्छे हो सानो सानो कुराको लागि सानो लड्छु। सानो कुराको लागि लड्छु। बेवकुफ, याद गर द्रोणाचार्यलाई तिम्रो प्रश्नको उत्तर आफै मिल्नेछ याद गर द्रोणाचार्यलाई याद गर द्रोणाचार्यलाई यो किन बनिरहेछ क्या केटा केही न केही त गर न यार सुनेको थिएँ प्रोफेसर अरविन्दले पनि त्यही चन्दुलाई साथ दिन्छ यो बाउको कलेजमा पढाएर त्यसले मलाई रेस्पेक्ट गर्छ यो साला प्रोफेसर अरविन्दलाई एउटा किन हुँदा केटा न रहन्छ बाँस न बज्छ बाँसुरी दङ्गा फसाद हुन्छ झगडा हुन्छ अरे त्यो प्रोफेसर विमलेन्दु भन्न थाहा छ के बात अरे राजकुमार दङ्गा फसाद त त्यो मरे पनि नमरे पनि हुनेवाला छ कुरा बुझ्न केटा हो अरे यार मेरो बाबाको इलेक्सन नजिक आउँदैछ भोलि यो कुराले मेरो बाबा असर नपारोस् भन्न खोजेको यो त्यसो भए हामीले यो समयमा केही न केही जुक्ति चाहिँ निकाल्नै पर्छ क्या केटा हो हामी यसरी चुप बसेर चाहिँ हुँदैन अरू भन्दा नि साला त चन्दुको हिरोगिरी त्यो साला चन्दुको हिरोगिरी निकाल्नु पर्छ हिरोगिरी निकाल्ने तर तिमीलाई थाहा छ नि त्यसलाई एक्लै भेटाउनु मुस्किल छ अहिले तर मलाई पनि रिस छ तर भेटियो त्यो चन्दुको रिस चाहिँ जहिले हामीलाई नै पर्छ यार अनि अब त्यो प्रोफेसर अरविन्दलाई चाहिँ के गर्ने त केटा प्रोफेसर अरविन्द त्यसलाई त मेरो बाबाले हेर्नुहुन्छ केटा हो सच्चाइ र इमान्दारीले मात्रै संसार चल्दैन भनेर त्यसलाई पनि सिक्न जरुरी छ केटा हो अब फुर्सदको बेला सिकाइदेऊ न यार ए यार हेड सर अरे हेड सर नमस्कार नमस्कार हेड सर नमस्कार हेड सर टाढे पुगेर आउनुभयो भने कलेजलाई आएको आउनुहोस् न चिसो तातो चिया कफी के हेड सरलाई पछि आउनुहोस् सर आउनुहोस् बस्नुहोस् सर अब त बन्द हुन लागेको कलेजमा 5-10 मिनट ढिला जाँदा पनि खासै फरक त पर्दैन हौ सर अब हुन त त्यही मेरो रिपोर्टको प्रोसेस अगाडि बढाउन जान हतार होला तपाईँलाई म बुढो मान्छेले त्यस्तो कहिले गर्नु लाग्छ कलेजमा नयाँ प्रिन्सिपल आउने त्यही ह्यान्डओभर गर्न चाल लागेको नयाँ प्रिन्सिपल आउने रे नयाँ प्रिन्सिपल अब तपाईँहरूलाई के भन्नु म जस्तो अनुभवी प्रिन्सिपललाई हटाउन लाग्नुभयो यो कहाँसम्मको मूर्खता होला बाबु हजुरले यसो बाबासँग कुरा गरेर यसो मिलाउन मिल्थ्यो कि मिलाइदिनु पर्यो रे बुढालाई प्रिन्सिपल सर अब कुरा के भने नि म खासै मिलाउन सक्छु जस्तो मलाई लाग्दैन न त हजुरले हाम्रो कुरामा के नै मिलाइबक्सेको थियो र मैले तपाईँहरूलाई कहिले चिटिङ गर्दा पक्राएको थिएँ त्यो प्रोफेसरको मूर्खताको के कुरा गर्नुभयो मूर्खताको कुनै सीमै हुँदैन रहेछ अब तर मैले केही गर्न सक्दिनँ हो प्रिन्सिपल सर ए साथी तपाईँको त रिटायर हुने समय पनि आइसक्यो क्या रे प्रिन्सिपल सर अब यो कति वर्ष घुसिया कुकुर जस्तो मेरो बुवाको हेड सर भनेको मान्ने हेड सर टेर्दैन बुढो ठिक छ एउटा कुरा याद राख्नुहोस् प्रिन्सिपल सर मेरो रिपोर्ट छ नि जसरी पनि दमन हुनुपर्छ यदि दमन भएन भने म कसैलाई पनि बाँकी छोड्नेवाला छैन याद राख्नुहोस् प्रिन्सिपल सर जानुहोस् न टेर्दैन बुढो तेरो बाबाले यसपालि केही न केही त सोचेको होला नि अब यो कलेजमा नयाँ प्रिन्सिपल चाहिँ को हुन सक्छ त केटा मैले मेरो बाबालाई चिने केटा हो राम्रोसँग चिनेको छु क्या साम दाम दण्ड भेद हिलाएर युज गर्नुहुन्छ मलाई लाग्छ यो प्रोफेसर अरविन्द पनि यसैमध्ये एउटा जालोमा फस्छ प्रोफेसर अरविन्द नै जालोमा फसेपछि अब त साला चन्दुको के हुन्छ चन्दु इन्ट्रेस्टिङ भाको मुखमा हात हालेपछि के हुन्छ केटा हो त्यो साला चन्दुलाई नै सोध्नु पर्ला केटा
सरी सर तपाईँलाई गाली गर्छु होइन होइन यहाँ हेर्नु न बाबुहरू भन्यो कि टेर्दैन नि के गर्नु भन्ने मात्रै हो ल अस्ति म बुढोसँग गएँ नि त्यो गणेशवाला थियो नि कानको झुम्का किनेर मैले हेरेको थियो नि त्यही किनेर लिएर सुनको भाउ हेर त 3 लाख पुग्दा पुगेँ कहाँ पुगिसक्यो अब त उनको त्यो छोरो बिगर्ने बेला झन् कहाँ पुग्यो होइन त अनि म त कुरा एकदम गजबको गर्छु नि ए ला बिग्रियो मैले त 200 ग्राम हालेको नि म यहाँ मेरो त मिठो भएको छ मलाई त कस्तो मिठो लाग्यो होइन होइन तपाईँ टेन्सन नलिनुहोस् म पठाइदिन्छु मैले त आँपको अचार बनाएको एकदम मिठो भएको छ बुढोले पनि एकदम मिठो भन्नुभयो मेरो त म पठाइदिन्छु नि है म भनिदिइहाल्छु फेरि बिर्सिन्छु म पनि त्यस्तै बाबु भोलि दिदीका अचार लगिदिनुपर्छ है बाडो हस् हस् ल ढुक्क हुन्छ आइदिन्छ होइन अब उहाँ पनि आउने बेला भयो म तपाईँसँग पछि कुरा गर्छु है हस् भेटौँला नि भनेर तपाईँ पनि कस्तो हुनुहुन्छ है त ल म्याडम सब्जी के बनाऊ आलु फ्राई बनाए कसैले खाने म एक्लैले खानुपर्छ आलु कोपी ल्याए त मुखै ठोस्छ अरू सब्जी ल्याउन जान्दैनस् के तपाईँ त भयो फेरि कसैले खाने बानी छैन आफूलाई मिठो लाग्दैन ननभेज मिठो लाग्छ फेरि सरले खानुहुन्न भिन्डी भेन्डा करेला त कसै म आफूलाई पनि मन पर्दैन म्याडम के बनाऊ सब्जी मटर पनिर सरले नि राम टेस्टी बनाउँछ त्यही बनाउँछ ए खानाको काल घन्टी बजेको सुनेन हजुर घन्टी बजेको सुनेन कि खुट्टा पनि यसो छिटो चलाऊ ल आइपुग्नु भयो किन ढिलो गर्नुभएको आज हिँड्नु न बाबुको रिपोर्ट आएको छ सुन्नु न बाबुको रिजल्ट आएको छ भने बाबुको रिजल्ट आएको छ राख्नु पढाउला फर्स्ट भएको छ तपाईँको छोरा म के गर्छु किन फर्स्ट हुनु भनेको राम्रो कुरा होइन राम्रो गरे पुरै सहरमा मिलाइ बाँड्नु त किन यस्तो व्यवहार देखाउनु भएको तपाईँले आउनु भएको छैन म के गर्नु त तिमीले गरेर म प्रिन्सिपल त बनिसकेँ त्यसमा नराम्रो चाहिँ के नराम्रो सधैँ केही झमेला हिजो त म मान्छे होइन काठपुतली बनिन्छु काठपुतली प्रिन्सिपल सबैले हातमा खेलाइरहेका छन् मलाई तपाईँ किन यति धेरै सोचिरहनु भएको थियो के मरु अब प्रिन्सिपल बनेर खुसी हुनुहुन्न सबै मान्छे मलाई बेमानी रप्सारवादी सम्झन्छन् मेरो विश्वास कसरी गर्दैन अलिकति सुखको दिन आएको जस्तो भयो भने पनि मुख टुस्स पारिरहेको हुन्छ जहिले पनि अब यो बाटो मेरो हो कि म यो बाटोको अब यो भाउजू लाउनुहोस् यो लड्डु खानुहोस् लाउनुहोस् हाम्रो छोरो फर्स्ट भयो लु यो यसलाई ए ला लड्डु खा छोरो फर्स्ट भयो युनिभर्सिटी टप गरेर लड्डु खा के भयो तपाईँ के गर्नु घरमा यत्रो खुसीको माहौल छ छोरोले युनिभर्सिटी टप गरेछ त चाहिँ भने गरेर झोकाएर बसिरहेको छ आखिर कुरो के हो अरू भन्नु प्रिन्सिपल यता उता बनाएको छु मैले ए सुन प्रेसिडेन्टले केही नराम्रो भनौ कुरा गर्छु त्यसको बानी पर्छ कुनै लेक्चररसित बनायो मसँग कसले कुरा गर्छ त्यसो भयो के अरे यार कसरी भन्नु डुबेर मर्न बोल्ने कुरो छ अब भन्छस् पानी कि बाहिर पोखरीतिर जान्छस् सुजस राजकुमारले एउटा केटीलाई बलात्कार गर्यो बलात्कार कुन केटीलाई अनुराधालाई के भन्छ जेसुरिस त्यही हो यो हुन चाहिँ कहाँ भयो अरे कहाँ हुनु कलेजमा कसरी सम्भव हुन सक्छ त्यही पनि त कलेजमा हुँदै अब मेरो भाग किन छुटेको भन्छ म के गर्नु यो कसरी सम्भव हुन्छ त्यही पनि कति बेला भयो अरे कहाँ हुनु त्यो कलेज पछाडिको बगैँचा छैन हो त्यही 5 बजे त्यो सोचे गुलाब बनाएको बिलाहरू हेर्न जाउँ
ऊ मेरो अगाडि भर्खरै छोडेर रोइरहेको थिएँ मसलाई हेरिरहेको थिएँ I'm just watching. I'm the bloody fucking principal. Just watching. Can you imagine my state of mind? You don't understand tragedy. साँच्चै दुःखको कुरो हो यो। तर त्यो केटीले बगैँचामा के गरिरहेको थियो? हँ? कसैलाई पर्खिरहेको थिएँ कसलाई? सोद्धाखेरि भनिन हुनसक्छ कोही प्रेमीलाई? अनि के अपराध गरिरहेकी थिएँ यसको मतलब यो अहिले किनको रेप गरियो म एउटा कुरा भन्न चाहन्छु तर यो पुरै घटनामा तपाईँ जिम्मेवार हुनुहुन्छ जस्तो त कतै पनि देखिँदैन त अरे तपाईँ बुझ्ने कोसिस किन गर्नुहुन्छ यदि म कठपुतली जस्तो प्रिन्सिपल नभएदेखि भए त्यो बदमास कस्तो हुन्थ्यो ए केही पनि छोड्दे। जसले गर्यो त्यसले बोक्छ। त्यही पनि यसमा तेरो के जस्तो र? यु डोन्ट अन्डरस्ट्यान्ड ट्राजेडी यो घटनाको एउटा सबुत भइछु भोलि गएर अदालतमै जानुपर्छ यसो भए के अनुराधाले रिटर्न कम्प्लेन गरी? किन गर्दिन किन गर्दिन यदि गर्दिन थियो भने पनि म नामर जस्तो चुप लागेर बस्न सक्दिनँ बुझिस् भनेपछि यो मामला भइ परेन होला। ठुलै तालकामा चिन्नेवाला छ भोलिसम्ममा यो कुरो सबै विद्यार्थीहरूमा फैलिन्छ केटाहरूलाई राजकुमारलाई कडाभन्दा कडा चलाइदिन गरेर मलाई विवश गरेछ हुनसक्छ पुलिस केस भन्छ चन्दु पनि सहरमै छ भने नि पछिल्लोचोटिको बदला लिने समस्या चन्दु कलेजमा कहाँ छ र पत्ता मलाई? अरे यार भए पनि नभए पनि उसका साथीहरू त छन् तर याद छ नि ती केटाहरू हामीले पुलिसको लाठी चार्ज राख्छु सबको अगाडि केटीहरू चुप लागेर बस्छन् मैले सबको अगाडि झुट बोलेको थिएँ तिनीहरूले मलाई छोड्दैन चुटी अरविन्द सुन मैले भनेको मान्छस् भने नि रिपोर्ट दबाइदिए असम्भव भयो इलेक्ट्रिसिटी छाड्दे। यो पुरै घटना मेरो आँखा अगाडि घटेको छ सबै यति सत्य र भएन कि थाहा छ कि म कुनै पनि हालतमा झुट बोल्न सक्दिनँ साँचो बोल्नुको अर्थ थाहा छ तपाईँलाई नि अनि तपाईँ चुप लागेर बस्नुहोस् मैले सोचेको थिएँ कि तपाईँ बलात्कारको कुरा सुनेर राजकुमारलाई कडाभन्दा कडा सजाइदिन मलाई विवश गर्नुहुन्छ तर तपाईँ त उल्टै के यो सेवा सुविधा भने तपाईँको संवेदनामा यति धेरै मागिसक्यो प्रेसिडेन्ट सरले तपाईँलाई जागिरबाट अरे निकालिदिनुहोस् यार जागिरबाट जागिर दिमाग खराब भइसक्यो मेरो थोरै बेमानी बुद्धि लगाएर सोच अरविन्द। अनुराधालाई सम्झाइ कि यति कुरा बाहिर फैलियो भने बदनामी उसैको हुन्छ भनेर। यति कुरा समझदारीमा हुन्छ भने बाहिर फैलाएर के फाइदा हो क्या नि भन्नु त भाउजू? बाबुले ठिक भन्दै हुनुहुन्छ तपाईँले झुटो पनि बोल्नु पर्दैन यो कुरा यत्तिकै डर तपाईँ चुप लागेर बस्नुहोस् अरविन्दजी म तपाईँसँग एक्लैमा कुरा गर्न चाहन्छु। छ नि हाम्रो छोराले युनिभर्सिटी टप गर्यो फर्स्ट भयो यो लड्डु ल्याएको थियो अरविन्दले त्यहाँ खाने तपाईँ खानुहुन्छ नखाने? ठिक छ म घर गर कलेजमा यति ठुलो हङ्गामा भएछ तर तपाईँले मलाई इन्फर्म गर्नुपर्छ भनेर सोच्न पनि भ्याउनु भएन होइन? सर उहाँ त तपाईँकै आउनु लाग्नु भएको थियो तपाईँलाई कति तनाव भइरहेको होला भनेर उहाँ आफै आफैले बसिरहनु भएको के तपाईँलाई कलेजदेखि सिधा मेरो घरतिर आउनु पर्दै तपाईँ त्यो केटीको रिपोर्ट लेखाइदिनुमा व्यस्त भइबक्सन्थ्यो अनि तपाईँले रोक्नु पनि त भएन उसलाई। के यो उसको अधिकार थिएन उसलाई रोक्नु के तपाईँको कर्तव्य थिएन? के तपाईँ चुप लागेर बस्नु सक्नुहुन्थ्यो तपाईँको छोरीमाथि कसैले बलात्कार लिला मतलब साफ कि तपाईँ त्यो केटीको तर्फबाट वकालत गर्दै बोल्दै हिँडिराख्नु भएको छैन? तपाईँको विचार जे पनि छ तपाईँ राजकुमार विरुद्ध कुनै एक्सन लिने त सोचिरहनु भएको छैन नि अरविन्दजी? अफकोर्स लिनु भने केटाहरू मलाई छोड्दैनन् हेर्नुहोस् तपाईँ अहिले सोच्न सक्नुहुन्न सायद कि म मेरो छोराको हरकतहरूबाट कति धेरै शर्मिन्दा छु भनेर। कुनै पनि बाबु हुने थियो त्यसमा उसले गरेको अपराधको सजाय उसैलाई भुक्ताइदिनुहोस् अरू कुनै समय हुन्थ्यो भने अरविन्दजी म तपाईँको यो प्रस्तावलाई सहर्ष स्वीकार गरिदिन्थेँ बट नट राइट नाउ। किन? तपाईँलाई के लाग्छ मलाई मन्त्रीमण्डलमा लिने कुरा चलिरहेको छ। यस्तो अवस्थामा मेरो पब्लिक इमेज बिग्रियो भने के हुन्छ सोच्नुहोस्। त्यसो भए राजकुमारलाई रेस्ट्रिक्ट गरिदिनुहोस् तपाईँको इमेज झन् आफ्नो अब यो झन् कसरी सम्भव छ? तपाईँ के चाहनु छोरोलाई दागरहित बचाउनु छ, आफूलाई बाइज्जत लगेर मन्त्रीमण्डलमा समावेश गराउनु छ। अब यस्तो अवस्थामा यो घटनालाई लगेर सार्वजनिक रूपमा स्वीकृत गराइयो भने राजनैतिक रूपमा मेरो आत्महत्या हुन्छ अरविन्दजी। अनि के सार्वजनिक रूपमा झुट बोल्नु मेरो लागि आत्महत्या हुँदैन तपाईँ यस्तो मौका आउन किन दिनुहुन्छ?
यसो सोच्नुहोस् एउटा यस्तो उपाय जहाँ न तपाईँले झुट बोल्नु परोस् न कोहीहरूले होइन म एकचोटि सत्य नै बोल्छु तपाईँको धर्मराज फेरि जागे जस्तो छ तर तपाईँ त्यति गर्नुहुन्छ जति म तपाईँ तपाईँ ब्रह्म हुनुहुन्छ म अनि तपाईँ पछि अदालत गएर चाहिँ पक्नुहुन्छ त्यसमा विश्वास कसले गर्छ मतलब मतलब यही अरविन्दजी कि तपाईँ त्यति बेलासम्म प्रहरीको खोरभित्र थुनिसक्नु भएको हुनेछ तर उहाँको अपराध चाहिँ के हो? विरोध मिसेस आचार्य केवल विरोध अरविन्दजी म तपाईँलाई छिट्टै सम्पर्क गर्नेछु र यो बिचमा मैले भनेका कुराहरू तपाईँले मान्नुभयो भने तपाईँको स्वास्थ्यको लागि लाभदायी हुन्छ धन्यवाद अहिले नमाग्छु तपाईँले त्यस्तो के गर्नुभयो? जेलले जानुपर्ने स्थिति आइपरेको? के तपाईँलाई म माथि भरोसा छैन? तर पनि। मैले त्यस्तो केही गल्ती गरेको छैन। अनि प्रेसिडेन्ट सरले तपाईँलाई किन धम्काउनु भएको त? उसको चाल तपाईँलाई थाहा छैन लीला। किन तपाईँबाट केही गल्ती हुन सक्दैन? मैले मेरो काम इमान्दारीको साथ गरेको छु। प्रेसिडेन्ट सरले यति धेरै निराश गराउनुहुन्छ कि उहाँले तपाईँलाई जेलै हाल्नुपर्ने स्थिति आइपरोस्? त्यसको बाउले पनि हाल्न सक्दैन। जागिरबाट निकालिन् निकालोस्। जागिरबाट निस्किनु पर्छ थाहा छ तपाईँलाई? बुझ्छु। तपाईँको यो बङ्गला चिनेन छ, सित्तैका नोकर चाकरहरू हुँदैन। तपाईँलाई प्रिन्सिपलको श्रीमती जो बोल्दैन, लिलामा आज तपाईँको केही पनि कुरा सुन्नेवाला छैन है। ओ यो सेवा सुविधा खालि मैले मात्र बोध गरेर बसिरहेको छु। तपाईँलाई त के सुन्नु भएन? घन्टी बजेको गएर खोल्नुहोस् न। त्यही गर्न चाहन्छु। अरे यहाँ यो घर पनि धर्मशाला भइसक्यो। अनि यहाँ आउनुको कारण जान्न चाहन्छु कि तपाईँ निश्चित रूपमा एक्सन लिइरहनु भएको छ कि छैन? त्यसो भए तिमी चाहन्छु कि म निश्चित रूपमा एक्सन लियोस्। नचाहने भए रिपोर्ट किन गर्ने? तिमीले यो कुरा घरमा सुनायो? के भन्नुहुन्छ? चुप बस, कलेज छुट्टै भयो। किन? उहाँले सोच्नुहुन्छ हामी जस्तो गरिबहरू यस्तो लफडामा पर्नु हुँदैन भने? किन उहाँहरू गर्छौँ छैन र? उहाँहरू सोच्नुहुन्छ बस्दा खाना थाहा हुन्छ, मसालेदार ढङ्गले खबर थाप्छन् अनि मान्छेले नराम्रो तरिकाले पैसा दिन्छन्। उहाँहरूलाई आफ्नो इज्जतमाथि हात हाल्यो भनेर बुझ्नु के उहाँको आत्मा ढल्किनु आउँदैन? हामी के गर्न सक्छौँ? म मात्र प्रेसिडेन्टमा कसरी बुझ्न सक्छु? तिमी के चाहन्छौ? एक्लै लड्न सक्छौ? तपाईँ साथ दिनुहुन्न? दिन्छु, किन नदिनु? तपाईँलाई थाहा छ मेरो बुवालाई धम्की आइरहेको छ। कसले धम्काइरहेको छ? राजकुमारका साथीहरू के धम्की दिइरहेको छ? मेरो पछाडि गुन्डा लाउने, राजकुमारले जे गर्न चाहन्छ त्यो पुरा गरेर मेरो बुवालाई मार्ने धम्की। तिमीहरू पुलिस केस किन गर्दैनौ? अब मेरो बुवा पनि चालु देखेर म के गर्नु? उहाँले सिधा सिधा भन्छु म रिपोर्ट गरिस् भने घर फर्केर आउनु पर्दैन भने। अनि बाबाले घरबाट यस्तो भन्दा तिमी रिपोर्ट गर्न चाहन्छौ? आफ्नो मर्जी बिना बाँचेर पनि के गर्नु? बाबाले घरबाट निकालिदिनु भने कहाँ बस्छौ? त्यो पछिको कुरा हो। तर योचोटि राजकुमार छुट्न पाउँदैन। के मुखको बाबु सम्पत्ति हो? अनि पछि तिमीलाई कसले हटाउँछ? सबै पुरुष नामर्द हुँदैन सर। मलाई उठाउने नि कोही छ, उसको प्रेमले मलाई लड्ने कागज दिन्छ। को हो? उसलाई मैले बगैँचामा पर्खिरहेको किन आएन? आउन पाएन। उसलाई सहरबाट बाहिर जानु परेको ऊ आएको भएको छ। के गर्नु? उसले राजकुमारलाई छोडेर त्यसको यसको परिणाम के हुन्छ भने त सुतिसक्यो होला नि। सुतिसक्यो। त्यही पनि म परिणामको हिसाब किताब गरेर आउन लिन चाहन्छु। भोलि म त्यो बदमासलाई इन्भेस्टिगेट गर्छु, तिमी ढुक्क बस। तपाईँले चाहिँ सबै परिणामको हिसाब किताब गर्नुभयो कि? तिमीलाई यस्तो किन लागिरहेको छ कि म भोलि त्यो बदमासलाई इन्भेस्टिगेट गर्न पाउँदिनँ भनेर? तपाईँ धेरै कुरा बोल्नुहुन्छ, गर्न चाहिँ के पनि सक्नुहुन्छ। के तिमीलाई ममाथि विश्वास छैन? यो रिपोर्ट गर भनेर मैले नै भनेको तिमीलाई यस्तो विरोध हजुरको आचरणमाथि शङ्का लागिरहेको छ। किन? किनकि 3 वर्ष पहिला सजुलाई मैले यही कुरा भन्नुभएको थियो। सजुले तपाईँको हरेक कुरालाई बेच जसरी लियो तर भयो के? मैले उसलाई त्यस्तो केही भनेको थिएँ। झुट बोल्नुहुन्छ। तपाईँले साथ दिने आश्वासन दिनुभयो त्यो तपाईँको आत्मा लड्यो तर त्यसलाई कलेजबाट निकालियो। गलत आरोप लगाउन लाज लाग्छ तिमीलाई? प्रेसिडेन्टले त रिपोर्ट गरेर सजाय दिन चाहन्थ्यो, मैले बचाएँ उसलाई। तपाईँ चाहिने बेलामा बदलिनु भयो। कुरा सबै केटाहरूलाई थाहा छ सर। के तिमी मलाई विश्वास गर्छौ कि गर्दैन? तिमी मलाई विश्वास गर्छौ कि यति भन्नु? विश्वास गर्न चाहन्छु। तपाईँ बदलिनु भयो भने म कहीँ पनि मुख देखाउन लायक भन्दिनँ। मेरो विरोध एउटा मजाक मात्र भन्छ सर। तिमी बदनामीको खतरा उठाएर पनि एक्लै लड्न सक्छौ भने त म किन पछि हट्नु? मलाई विश्वास गर, भोलि म त्यो बदमासलाई रिस्ट्रिक्ट गर्छु, चाहे मेरो जागिर किन नदाओस्। म तपाईँको शब्दमा विश्वास गर्न चाहन्छु। तपाईँ मात्र एक गवाह हो अनि तपाईँ बदलिनु भयो भने म कहीँ पनि मुख देखाउन लायक गर्दिनँ। मेरो विरोध मजाक मात्र भन्छ सर। तिमी ढुक्क बस। तिम्रो लडाइँ अब मेरो लडाइँ। हेलो हजुर, रिपोर्ट अनुरोध रिपोर्ट च्यातिदिए
तपाईँलाई थाहा छ कि अनुराधा मेरोमा छ भनेर उसको बुवा पनि तपाईँकोमा हुनुहुन्छ नो सर नो यो मेरो फाइनल डिसिजन हो म कुनै पनि हालतमा रिपोर्ट निकालिदिनु हजुर नो नो सर नो नो सर यो हाम्रो कलेजको कुरा हो प्लिज सर प्लिज सर यो कुरा कसरी बिचाउन सक्छ सर प्लिज बिचमा Yes, sir, yes. के भयो के यसरी आइदिनु भएको के भन्नुभयो प्रेसिडेन्ट सरले के भयो भनेको क्लबको पैसा हिरामिना भयो तपाईँ त यसरी डराइराख्नु भएको छ हिनामिना तपाईँले गर्नुभएको थियो सर अब कलेजको मामला हो साँच्ची तिम्रो बाबाले चाहनुहुन्न कि तिमी यो रिपोर्ट गराउनु अब बुवा चाहनुहुन्छ कि चाहनुहुँदैन म त बुझ्दैन तपाईँ के चाहनुहुन्छ सर म सोचिरहेको थिएँ कि तिम्रो बाबाले ठिक भनिरहनु भएको छ अनि म बिमारी सुनुहुन्छ अब तिम्रो राम्रो नराम्रोको लागि छुट्याउन सक्नु अहिले फोन आउनुभन्दा अगाडि सम्म अर्कै कुरा गर्दै हुँदैछ तपाईँ अनुराधा मलाई लाग्छ तिमी यस्तो समस्यामा पर्नु राम्रो हुँदैन तपाईँ तर म तपाईँलाई सिधा सिधा सोध्छु तपाईँ मलाई साथ दिनुहुन्छ कि दिनुहुँदैन भोलिबाट एकदम दिनुहुन्छ कि दिनुहुँदैन राधा एकचोटि राम्रो दिमागले सोच अब भोलि त्यो बदमासलाई रेस्ट्रिक्ट गरिसकेपछि त्यसले तिमीलाई जबरजस्ती गर्न सक्छ हुनसक्छ तिमीले उसलाई क्षमा गरेपछि उसको मन तपाईँ बदलिन्छ कुरालाई ठाडो नबस्नु सर सिधा सिधा भन्नु तपाईँ मलाई साथ दिनुहुन्छ कि दिनुहुँदैन फोन गरेर साथ दिनुहुन्छ कि दिनुहुँदैन सायद म तिम्रो बुवाको भलाइको लागि तिमीलाई साथ दिन पाउँदिनँ सिधा किन भन्नु न आफ्नो लागि जान्छ भनेर मलाई साथ दिन सक्नुहुन्न भनेर राधा अब्दुलले तपाईँलाई ठिक भनिरहेको सर ऊ तपाईँलाई ठुला ठुला शब्द भेट्ने एकदम उच्च बुद्धिवादी मात्र भन्थ्यो चाहिँ तपाईँले मलाई काहीँ पनि छोड्नु भएन मेरो सबै भ्रमहरू हट्यो सर अब तपाईँले मेरो बारेमा चिन्ता लिनु पर्दैन अघि प्रेसिडेन्ट सरले के भन्नुभएको तपाईँ किन यसरी आत्तिनु भएको के हिनामिना भयो भने के भयो भन्नु न प्रेसिडेन्टले मेरो इमान्दारितामाथि बुद्धि दियो मतलब तपाईँ पनि सुन्न चाहनुहुन्छ त्यसले के भन्यो मिस्टर अरविन्द तपाईँलाई 5 लाख रुपियाँ इनामी गरेको आरोप छ 5 लाख रुपियाँ तपाईँले नै पनि हिजोसम्म सबै ठिक थियो अन्डरस्ट्यान्डिङ थियो एडजस्टमेन्ट थियो सबै ठिक थियो मैले विरोध गरेँ हिनामिना गरेँ तर तपाईँले यस्तो कुरामा कहिले अल्झिनु हुँदैन त के गर्नु लीला ढलमा लडेपछि दुर्गन्धबाट बच्न सकिन्छ प्रेसिडेन्ट जस्तो मान्छेको पनि यस्तो गिरेको विवाद हुन्छ भने भोलि म थुनामा परेर ठुलो ठुलो स्वरले यो हरामीको छोराले बलात्कार गर्ने कोसिस गर्यो भने पनि मेरो विश्वास कसैले गर्दैन अब अनुराधाको चाहिँ के हुन्छ त के हुन्छ उसको केही पनि हुँदैन जब मैले नै धोका दिएपछि ऊ के गर्न सक्छ हजुर यही लाउनु तपाईँले हेलो एक्सिडेन्ट कसको हाम्रो कलेजको केटी ट्रक मिलायो ए नाम के उसको हाँ अनु के भयो अनुराधालाई के भयो अनुराधालाई जसलाई पढ्न मन छ पढ्ने नत्र गेट आउट हाँ जसलाई पढ्न मन छ पढ्ने नत्र गेट आउट के भयो त ए म कति साथी यो बिग्रिनु छ प्लिज प्लिज अनुराधा तिमी यो
अनुराधा म यो कुराको एक्सन लिन्छु अनुराधा अनुराधा म यो कुराको एक्सन लिन्छु Laura छिटो आइदिनु पर्यो छिटो अनुराधा बजारमा तिम्रो अधिकारको मूल्य बढ्यो बजारमा तिम्रो अधिकारको मूल्य बढ्यो मूल्य बढ्यो मूल्य बढ्यो घट्यो मैले खरिद गरिसकेँ मैले खरिद गरिसकिनँ मैले बिक्री गरेँ मैले तिम्रो अधिकार तिमीलाई सोध्दै नसुनी बिक्री गरिदिएँ अनुराधा मैले तिम्रो अधिकार तिमीलाई सोध्दै नसुनी बिक्री गरिदिएँ मलाई माफ गर अनुराधा मलाई माफ गर अनुराधा मलाई तिम्रो अधिकार त्यसरी नआतिरु न मैले खाउँथे त्यसरी नआतिरु न मैले खाऊ यो प्लाटमा आउनुपर्छ यसरी आत्मज्ञान बोधिसत्वको बोध बोधिसत्वको बोध आफू सुत्र भएको आत्मज्ञान कुहिएको पिठोमा बिलाउने किरा भएको आत्मज्ञान लीला अब यो मेरो छालामा गैडाको जस्तो बाक्लो भइसक्यो गैडाको जस्तो बाक्लो भइसक्यो यो घरको सिमेन्ट त्यसरी नआतिरु न यो चारिगलेको घरको सिमेन्ट जाँदैछ के हुन्न कि तपाईँ त्यसरी यो नआतिरु चारिगलेको घरको सिमेन्ट जाँदैछ मलाई माफ गरिदिनु मलाई माफ गरिदिनु लीला म फेरि पनि जिङ्गानादेखि जस्तो गरेर खाना खाँदैछु लीला म फेरि पनि जिङ्गानादेखि जस्तो गरेर खाना खाँदैछु म फेरि पनि श्रीमान अब म यो मुद्दाको आँखादेखि गवा सदस्यहरू सबै प्रश्न सोध्नलाई जान चाहन्छु धन्यवाद श्रीमान चन्दु तिमीले अरविन्दजीलाई चिनेको कति वर्ष भयो 8 वर्ष अनि मलाई कलेजबाट निकालियो कसरी उहाँ कलेजमा मेरो प्रोफेसर हुनुहुन्थ्यो तिमीले कलेज छोडेको चाहिँ कति वर्ष भयो त्यो भन त मैले कलेज छोडेकै छैन अनि के त मलाई कलेजबाट निकालिएको किन निकालिदिएको थियो मैले कलेज अथोरिटिजको विरोध गरेको थिएँ के कुरामा लिएर चन्दु चिटिङले प्रेसिडेन्टको छोराले सबैको अगाडि छुरा राखेर चिटिङ गरेको थियो ऊ पक्राउनु पर्यो तलस्कुटीको लुकाइयो चन्दु यो अदालतमा जति सोधेको त्यतिको मात्रै जवाफ दियो रिपोर्ट कसले लुकाइयो प्रोफेसर अरविन्द र प्रेसिडेन्टले यसको के प्रमाण छ तिमीसँग यो बारेमा कलेजको पुरानो प्रिन्सिपललाई सोद्धा हुन्छ तिमीले कलेजबाट निकालिदिइसकेपछि के गर्यो चन्दु केही गरिन केही छैन मतलब केही गरिन मतलब केही गरिन मेरो शब्दको विश्वास राख्दैन भने शब्द कोइसक्नु भएको हुन्छ यो तिम्रो प्रश्नको सिधा उत्तर दो अदालत मजाक गर्ने ठाउँ होइन बुझ्यौ साह्रै आवेशमा आउँदो रहेछ चन्दु त्यसो तिमीले चिटिङ गरेको थिएनौ तर पक्राउमा त परेको थियो हो अनि आफूले चिटिङ नगरेको दावा साबित गर्नलाई तिमीसँग कस्तो प्रमाण छ युनिभर्सिटीको फैसला अब्जेक्सन श्रीमान यो प्रश्न यो मुद्दासँग सम्बन्ध छ जस्तो मलाई लाग्दैन मानन्दजीले काकाबाट यो केसलाई गुमराह गर्न खोज्दै हुनुहुन्छ यसमा पुनर्विचार गर्नुहोस् श्रीमान मेरो हरेक प्रश्न यो मुद्दासँग सिधै सम्बन्ध छ चन्दुको जवाबले सिधै भनिरहेको छ अरविन्दजीले दासकुमारको रिपोर्ट उठाइदियो त्यसले अरविन्दजीको चरित्रबारे नयाँ जानकारी मिलेन तपाईँलाई अरविन्दजी गो अहेड मिस्टर मानन्द अब्जेक्टमेन्ट थ्याङ्क यू श्रीमान धन्यवाद श्रीमान चन्दु तिमीले अनुराधा नाम गरेको कुनै केटीको नाम सुनेको छौ हजुर सुनेको छु कस्तो तरिकाले ऊ मसँग कलेजमा पढ्ने गर्थ्यो तिम्रो उसको त्यतिको मात्रै सम्बन्ध हो होइन अनि मेरो गहिरो परिचय थियो गहिरो परिचय मतलब कि हामी दुवैजना प्रेममा थियौँ तिमीलाई कलेजबाट निकालिदिइसकेपछि पनि उसले तिमीलाई माया गर्थे हो ऊ आफू मर्ने बेलासम्म पनि मलाई माया गरिरहे त्यसको के प्रमाण छ तिमीसँग उसको चिठी छ मसँग त्यो चिठी अदालतको अगाडि पेश गर्न सक्छौ हजुर सक्छु भोलिसम्म पेश गरिदिन्छु गुड के लेखेको थियो त्यो पत्रमा यो पत्रमा उसले लेखेकी थिए ठिक 5 बजे कलेजको बगैँचामा म तिमीलाई पत्तिरहेको थिएँ त्यतिमै राजकुमार आयो उसले मलाई छेडखानी गर्यो विरोध गर्न खोज्दा जबरजस्ती गर्ने कोसिस गर्यो र त्यही समय भाग्यले प्रिन्सिपल सर आउनुभयो र उहाँले मलाई बचाउनु भयो र राजकुमारको विरुद्ध एक्सन लेख्नु भन्नुभयो
भन्नुभयो त्यसको कमी नभएसँग मलाई धेरै कुराहरू विचार गर्नु बाँकी छ। भनेपछि चिठीमा अरविन्दजीले भन्नुभएको थियो मलाई प्रेसिडेन्टसँग धेरै कुरा विचार गर्नु छ। हो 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 अनि आमा र बुबा चाहनुहुन्न कि म यो मामलालाई अगाडि बढाउँ। उहाँहरू मेरो बदनाम हुन्छ भनेर डराउनुहुन्छ। तर म लड्नेछु। लड्न मैले तिमीबाट सिकेको हो। मलाई थाहा छ कि प्रिन्सिपललाई दबावमा पार्नेछन्। त्यसैले म प्रिन्सिपलको घर जाँदैछु र उहाँलाई सिधा सिधा सोध्नेछु कि तपाईँ मेरो साथ दिनुहुन्छ कि हुँदैन। यदि उहाँ दबावमा परेर मेरो साथ दिनु भएन भने म सायद जीवित रहदिनँ। अनि अरू के लेखेको थियो? मलाई चाँडै आउनु भनेको थियो। अनि तिमी आएपछि त्यो पत्र पुलिसलाई किन दिएन त? त्यो पत्र पुलिसलाई दिएर पनि किन हुन्थ्यो र सर? अनि अनुराधाको मृत्युले मलाई गहिरो धक्का दिएको थियो। मेरो जीवन नै सकिएको थियो। म करिब करिब पागल नै भएको थिएँ। आज पनि मलाई यो जीवन जिउन व्यर्थ लाग्छ। मलाई जिउनमा कुनै विश्वास नै रहेन। श्रीमान अनुराधाको चिठीमा एउटा वाक्य एकदमै महत्त्वपूर्ण छ। रिपोर्ट लेख्दाखेरि अरविन्दजीले भन्नुभएको थियो मलाई राजकुमारको कमी नभएसँग धेरै कुरो पैसा दिनु छ। यसको मतलब साफ छ कि अरविन्दजीको मनमा प्रेसिडेन्टलाई लिएर पहिलेदेखि घृणा रहेछ। अरविन्दजी हरेक मौकाको फाइदा उठाउन चाहनु रहेछ प्रेसिडेन्ट विरुद्ध। साफ छ अब्जेक्सन श्रीमान, यो पत्र यो मुद्दासँग सम्बन्ध छ जस्तो मलाई लाग्दैन। यसमा श्रीमान what is going on? चन्द्र तिमी त्यो दिन पहाडको चिठमा किन गएको थियो? तिमी आत्महत्या किन गर्न चाहन्छौ चन्द्र? अनि सर प्रोफेसर रविले मलाई कहिलेको सोध्नु भएको। तर किन आत्महत्या गर्न चाहन्छौ चन्द्र? किनकि जसरी प्रोफेसर रविले मेरा सबै श्रद्धाहरूलाई कुर्ची दिए र जसरी म कलेजबाट निकालिए त्यसले मेरो जिन्दगीमा बचेको विश्वास पनि निक्ल्यो। र यही प्रोफेसर रविले गरेर हुन चन्दु यो एकदम महत्त्वपूर्ण कुरा छ श्रीमान। चन्दु तिमी त्यो दिन आत्महत्या गर्न गयो। आइम सरी चन्दु, मैले तिमीलाई यो सोध्नै पर्छ, तर तिमी किन आत्महत्या गर्न चाहन्छौ? म पिलिबाट हाल्नै लागेको थिएँ। मैले त्यही आवाज सुने। तिमी को आएको थियो? मैले प्रोफेसर रविन्द्र प्रेसिडेन्टलाई दुईजना बिच के कुरा गरी भयो? प्रोफेसर रविन्द्र पिलितिर अगाडि बढिरहनु भएको थियो र प्रेसिडेन्टलाई आफू भएतिर बोलाइरहनु भएको थियो। अनि आखिरमा प्रेसिडेन्ट फिलिपको छेउमा जानुभयो। अगाडि बोल्यो? अगाडि प्रेसिडेन्ट, पछाडि प्रोफेसर रविन्द्र। अरविन्दजीको हात कहाँ थियो? प्रेसिडेन्टको ढाड। अनि त्यसपछि के भयो? प्रेसिडेन्टको ढाडमा हात राखेर प्रोफेसर रविन्द्र प्रेसिडेन्टलाई तल तराईको मेलामा भनिरहनु भएको थियो। अनि मैले प्रेसिडेन्टको साथी लडखडाइरहेको देखेँ। अनि फिलिपदेखि तल झरिरहेको। भनेपछि अरविन्दजीले प्रेसिडेन्टलाई धगाल्नु भएको। चन्दु तिमीलाई सोध्दैछु कि अरविन्दजीले प्रेसिडेन्टलाई धगालेको हो? हुन सक्छ। वाह अरविन्दजी। त्यसपछि के भयो? त्यसपछि प्रोफेसर रविन्द्र त्यहाँबाट आत्तिएर भाग्न थाल्नुभयो। उहाँले तिमीलाई देख्नुभयो? हजुर राम्रैसँग देख्नुभयो। उहाँ रोकिनु भयो त? रोक्नु भएन, भाग्नुभयो। म पनि उहाँको पछि पछि भागेँ। कहाँ जानुभयो उहाँ? उहाँ प्रेसिडेन्टको घरतिर। किन? सायद फोन गर्नलाई। यो तिमीलाई कसरी थाहा भयो? किनकि जब म पुलिस स्टेसन पुगेँ तबसम्म उहाँको फोन आइसकेको थियो। अब्जेक्सन श्रीमान, यो काशी जाने कुत्तीको बाटो भने जस्तो कहाँबाट के प्रश्न कुरेलजी। श्रीमान भन्नुहोस्। लाइसेन्स कहाँबाट लिनुभयो तपाईँ? जोमत छैन। श्रीमान ट्याक्सको तर्फबाट म माफी माग्छु। नो महाराजजी प्लिज। त्यसलाई माग्नुहोस्। आइम सरी श्रीमान। श्रीमान एउटा गजबको कुरा, अरविन्दजीले पुलिसलाई फोन गर्नुभयो तर त्यो घटनास्थलमा चन्दुको पनि उपस्थिति थियो भनेर कतै कुरा भएन श्रीमान। किनभने यो कुरालाई उहाँले लुकाउन चाहनुहुन्छ श्रीमान। किन? त्यो त छलङ्गै छ प्याकुरेलजी। अनि उखानटुकामा पनि आउँछ प्याकुरेलजी, खाली घैँटो ठुलो बच्चा भने जस्तै तपाईँसँग तर्क नभएर तपाईँको स्वर मात्रै आज ठुलो भएको देखियो। अदालतमा बहसलाई उखानटुका होइन तर्कको आवश्यकता हुन्छ। अरू कुनै प्रश्न? छैन कुरेलजी। जो श्रीमान
हेलो माई डियर फ्रेन्ड, के सोच्दैछ? के पनि होइन तिमी चन्द्रको बारेमा सोच। तिमीलाई कसरी थाहा भयो? मलाई सबै थाहा छ। तिमी यतिखेर चन्द्रको सिवाय अरू के नै सोच्न सक्छ? बिमलेन्दु चन्द्रले किन सत्य बोलेन? तर उसले झुटै त बोलेन। उसले यो त भनेन कि तिमीले प्रेसिडेन्टलाई धक्काले। उसले सिर्फ हुन सक्छ भन्नु। तर उसलाई थाहा थियो कि मैले प्रेसिडेन्टलाई धक्कालेको होइन, म अपराधी होइन, त्यसमा पनि ऊ सत्य बोलेन। हो, यही प्रश्न सोधेको थियो मर्ने बेलामा गुरु द्रोणाचार्यले। बिल्कुल यही प्रश्न। किन बिर्सिन्छौ आफूले खेलेको नाटक? अरविन्द आचार्य, याद गर, महाभारतको 15औं दिन घमासन युद्ध। द्रोणाचार्य स्वयं सेनापति थिए। उहाँले पद्माकर व्यूहको रचना गर्नुभएको थियो। उहाँ लडिरहनु भएको थियो, पाण्डव सेनाहरूमा भारी परिरहनु भएको थियो। तर त्यसै बिचमा अश्वत्थामा मर्यो। गुरु द्रोणले राखिदिए शस्त्र रणभूमि। थियोबाट रास्ताहरूलाई युधिष्ठिरको वाणीमा निहत्ता गुरु द्रोणलाई त्यो पापी दृष्ट धुण्डले अस्त्रहरूले खण्ड खण्ड पारे। धर्मराज भएर पनि तिनले बोले नर या कुञ्ज। थाहा भयो तिमीलाई तिम्रो प्रश्नको उत्तर? के चन्द्रलाई धर्मराजसँग तुलना गर्नु ठिक हो? तिमीलाई थाहा छ तिम्रो प्रश्नको उत्तर के हो? भन, चन्द्रलाई झुट बोल्न कसले सिकायो? कसले सिकायो? तिमीले, अरू कसले? मैले। तिमीले उसको लागि कहिले सत्य बोल्यौ? थाहा छ तिम्रो हरेक झुटले उसको हरेक विश्वासलाई हरेक दिन दैलो धक्का दिइरहेको थियो। एउटा शिक्षकको रूपमा तिमीले उसलाई के दियौ? अर्थशास्त्रमा भाषण, मार्थस, पिकु र केन्सको सिद्धान्त, त्यति जाबत किताबबाट पनि पढेको छ। तर प्रश्न यो छ, तिमीले एउटा शिक्षकको रूपमा उसलाई के दियौ? के यस्तो के दियौ जसले गरेर उसको जीवनमा अर्थ दिन्थ्यो? तिमी मलाई दोष दिइरहेको छौ। तिमी दोषी छौ। त्यसो भए मलाई झुट बोल्न कसले सिकायो? मलाई झुट बोल्न कसले सिकायो? व्यवस्थाले, दम घटेर राख्ने व्यवस्था, विरोध गर्दाखेरि सजाय दिने व्यवस्थाले, व्यवस्थाको व्यवस्थाले। के म मान्छे पहिलेदेखि नै खराब थिएँ? होइन, के मैले माल्दस पिगु र केनको सिद्धान्तभन्दा पर गएर जिन्दगीको अर्थ खोज्ने कोसिस गरिन? गर्यो। के ममा आक्रोश थिएन? मलाई चपटाट थिएन? त्यसो भए तिमी त्यो प्रेसिडेन्टलाई किन दोष दिँदैनौ? किनकि उसँग शक्ति थियो। व्यवस्थाले उसको काँध थपथपाउँथ्यो। शक्तिको कारणले तिम्रो नियति तय गर्ने उसँग अधिकार थियो। तर प्रश्न यो छ, जब उसले तिम्रो नियति तय गर्यो तिमी उसँग किन छैनौ? थाहा छ जब तिमीले विरोधको भाषा अपनायौ, सत्ताले तिम्रो अस्तित्वमाथि सिधै हमला गरिदियो। कहिले प्रलोभन देखाएर, कहिले आतङ्क मचाएर, त्यही भएर विरोध गर्ने होइन। यदि व्यवस्थाले तिमीलाई आफ्नो इसारामा भुक्ने कुकुर बनाउन चाहन्छ भने भुक गर्दै बसेपछि जाऊ। कुकुरको थापालाई जन्म देऊ। युधिष्ठिर र चन्द्र जस्तो नजन्माऊ। राजकुमार र दुर्योधनलाई जन्म देऊ। के तिम्रो आत्मबलिदान त निष्कर्ष हो? भारी शब्दको प्रयोग गर्न बन्द गर। यसको अर्थ हराइसकेको छ। थाहा छ मेरो श्रीमती कहाँ छ? यो सहर छोडेर गइसक्यो। उसको अफिसमा एउटा बुढो अफिसर राख्यो। त्यसको आवाजको नजरबाट बस्न, त्यसको टम्केको रेलबाट बस्न ऊ यो सहर छोडेर गइसके। अझै पनि तिमी आत्मबलिदानको व्यभिचार गर्छौ। लाज लाग्दैन? यो झुट हो। यही नै सत्य हो। अगाडि किन बोल? थाहा छ तिमी हो सत्ता र व्यवस्थामा किनारा जस्तै पिसेको द्रोणाचार्य हौ तिमी। इतिहासको नदीमा काठको मुढा जस्तै बगिरहेको, वर्तमानमा कलङ्क लागेको, सडाय गलेको द्रोणाचार्य हौ तिमी। व्यवस्थाको लाइट हाउसबाट आफ्नो अस्तित्व खोज्ने द्रोणाचार्य हौ तिमी। म अरविन्द हो, म प्रोफेसर अरविन्द हो। उत्सवको प्रोफेसर, कौरवको भाषा बोले, युद्धमा उसलाई साथ दिने द्रोणाचार्य हौ तिमी। होइन बुढा चक्कर तिमी द्रोणाचार्य हौ। नयाँ युगको नयाँ द्रोणाचार्य, अर्को एउटा द्रोणाचार्य, अर्को एउटा द्रोणाचार्य, अर्को एउटा द्रोणाचार्य। और जितनी शानदार ये प्रस्तुति थी, मैं चाहूंगा एक बार स्टैंडिंग ओवेशन, क्योंकि यहाँ सिर्फ संस्कृति प्रेमी लोग हैं। सतीश भालाखंडे जी बहुत अच्छे हमारे नाट्यकर्मी है, रंगकर्मी है, वो भी यहाँ पर उपस्थित है। सभी को एक बार नमन करते हुए और बहुत ही स्टैंडिंग ओवेशन आपके लिए। आप लोग यहाँ पर रहेंगे। इससे पहले कि मैं पात्र परिचय के लिए आपके डायरेक्टर साहब को, हेमंत तवांग जी को आमंत्रित करूँ मंच पे, मैं चाहूंगा वो मंच पे आ जाए और इससे पहले के पात्र परिचय वो कराएंगे। क्या बात है, जोरदार ताली एक बार डायरेक्टर साहब के लिए हमारे।
मैं अपर सचिव एवं निदेशक संस्कृति विभाग बहुत ही हमारे योग्य जिन्होंने बहुत मेहनत करी है, मैं प्रदीप जोशी जी से निवेदन कर रहा हूं, श्री हिमांशु दरबोड़ा जी, जो कि इस पूरे नाट्य हमारे रंगशाला के इस 4 दिवसीय एनएसडी की इस कार्यशाला के इन बेहतरीन नाटकों के सूत्रधार भी हैं, बहुत बड़े क्लासिकल सिंगर हैं। निनाद कार्यक्रम भी इन्हीं के माध्यम से हुआ था, संस्कृति विभाग उसका पूर्ण समन्वयक था। जोरदार तालियां। मैं चाहूंगा पद्मा गुप्ता जी हमारे बीच में है, बहुत बड़ी इन्फ्लुएंसर है, हमारा बड़ा सौभाग्य। एक बार जोरदार तालियां पद्मा गुप्ता जी के लिए। पद्मा जी गुप्ता जी को सम्मानित करने के लिए प्रदीप जोशी जी मंच पे है। पद्मा जी पधार रही है मंच पे। श्री प्रदीप जोशी जी से निवेदन कर रहा हूं कि वे उनको ये मोमेंटो देकर के हम मंच पर सम्मानित करें। रिदम दत्ता जी भी हमारे साथ हैं। भारतीय फिल्म और फैशन इंडस्ट्री के प्रसिद्ध पत्रकार हैं, जिनके पास 16 वर्षों से अधिक का अनुभव है। उन्होंने आज तक सहारा, जून टीवी और भारत एक्सप्रेस न्यूज जैसे प्रमुख मीडिया नेटवर्क के साथ काम किया है। वर्तमान में वे भारत रंग महोत्सव के लिए नेशनल स्कूल ऑफ ड्रामा में सेलिब्रिटी एवं मीडिया स्ट्रेटेजिस्ट के रूप में कार्यरत हैं। वे डर्क एंटरटेनमेंट के निदेशक भी हैं, जो सांस्कृतिक फिल्म, संगीत और साहित्यिक कार्यक्रमों का आयोजन करता है। अपने मजबूत मीडिया अनुभव के साथ वे प्रतिभा, संस्कृति और कला को बढ़ावा देने के लिए लगातार कार्य कर रहे हैं। एक बार जोरदार ताली। एनएसडी ये प्रूव करता है कि भाषा कोई भी हो, मंच पर काम करने वाला हर रंगकर्मी आप तक अपनी बात पहुंचा देता है। बहुत बहुत बधाई आपको। थैंक यू रमेश तावंग जी, जोरदार तालियां एक बार। और जैसा रिदम जी ने कहा, मुझे लगता है कि जो भाव भंगिमाएं होती है, संप्रेषण का सबसे सशक्त माध्यम माना गया है नाटक को, है ना। और वो आज सिद्ध हो गया कि भाषा हम में से किसी को समझ में आई या नहीं आई, लेकिन जितने संस्कृति कर्मी यहाँ पर उपस्थित थे ऐसे के ऐसे रहे और उन्होंने पूरी तरह से इस नाटक को ग्रहण किया इनकी भाव भंगिमाओं के माध्यम से। जोरदार ताली एक बार इसके सफलता के लिए निर्देशक होंगे। नमस्ते सबैलाई। अर्जुन दुलाल, उमेश सुनाम, प्रेम देव, दीपेश गजुरे, संजय श्रेष्ठ, सोनिम कामलिंग राय, रोशन अधिकारी, आवाज, कृतिका बसले, भुवन लोहार, सम्राट गुजर, he is also the writer, adapting the play, मंजिल, उज्जवल राय, रीता राउत, थैंक यू। एक ज़रूरी सूचना मैं आप सब तक ये भी ज़रूर पहुंचाना चाहूँगा नेशनल स्कूल ऑफ ड्रामा के माध्यम से कि हमारे डायरेक्टर साहब श्री चक्ररंजन त्रिपाठी और तमाम रंगकर्मियों के तरफ से एक सौगात हमने इस साल 25वें भारत रंग महोत्सव को दी है कि एनएसडी अपना खुद का OTT प्लेटफॉर्म लॉन्च कर चुका है। उसका नाम नाट्यम है। तो आप जितने रंगकर्मी हैं, रंग प्रेमी हैं, आपको अगर थिएटर के वीडियोस देखनी है, तमाम अच्छे प्लेस देखने हैं, तो बहुत जल्दी प्ले स्टोर पर आ जाएगा, आप उसे सब्सक्राइब करेगा। और दूसरी अच्छी खबर यह है कि अब हमारा खुद का एक रेडियो स्टेशन होगा जो आप तक वो भी पहुंच जाएगा, जिसका नाम रंग आकाश है। बहुत बहुत धन्यवाद। तो रिदम जी यहाँ पर हैं और उन्होंने रिदम बनाई हुई है पूरी, और ये रिदम आपकी चलती रहेगी। नेबरिंग कंट्री नेपाल से आए सभी कलाकार बंधुओं का बहुत बहुत अभिनंदन। आपने जो हमें अभी 1-2 घंटे 3 घंटे के लगभग बांधे रखा, इससे जो समाज को जो मैसेज गया, यानी एक मैनेजमेंट स्कूल के ऊपर हाई मैनेजमेंट शिक्षा जो आजकल चलती है, किस तरह से आपने मतलब समाज में विसंगतियाँ पैदा होती है, उसको किस तरह से आपने रोकना है और समाज के सामने आपने क्या उसको कैसे आप सबसाइड कर सकते हैं, आपने एक ज़बरदस्त मैसेज दिया है। और सभी कलाकारों का जो परफॉर्मेंस था वो बिल्कुल दिल को छू गया है कि वास्तव में हम कुछ समझ नहीं रहे थे, जब थोड़ा सा जो भी पकड़ रहे थे उसको, क्योंकि हिंदी और थोड़ा नेपाली काफ़ी कुछ मिलता जुलता है और काफ़ी कुछ हमने पकड़ा भी उस चीज़ को, समझने की कोशिश की, लेकिन बंधे रहे। और आपने जो दिखाया इससे, उससे सबको एक ये जाता है कि वास्तव में जो है रंग जो ये नाटक वगैरह जिसके थ्रू आप समाज को देते हैं, डिलीवर करते हैं, उससे ये कि आप समाज के लिए क्या कर सकते हैं, आपका परफॉर्मेंस किस रूप में, आपकी सोच से ही पता चलता है। आपने अपनी सोच के माध्यम से ना सिर्फ हमारे कंट्री को बल्कि पूरे विदेश में आगे जा कर के भी जो भी इसको समझ रहा है, थिंक ओवर करता है, जानता है कि नहीं भाई इससे हम आगे बढ़ने के लिए समाज में जो विकृतियाँ विसंगतियाँ पैदा हो रही है उसको कैसे रोक सकते हैं। तो आपके वजह से हम सभी को एक बहुत बड़ा संदेश सभी के साथ ही बन के गया है। हम आगे भी ये ध्यान रखेंगे कि वास्तव में रंगमंच कर्मी से हम क्या सीख सकते हैं। नहीं तो यही सोचते थे कि ड्रामा होता है चले जाते हैं, लेकिन आपका जो मैसेज गया है समाज के लिए हम सभी के बीच से, उसमें सभी को सोचने के लिए मजबूर कर दिया है
कि इस विसंगतियों को दूर करने के लिए सबका एफर्ट चाहिए। आपकी जो पूरी टीम है, इससे लगता है कि वास्तव में आपका जो आपने इस विधा में जो पारंगत हासिल की है वो यहाँ पे बिल्कुल मार्मिक वर्णन आपने दिखाया है। उसके लिए आपकी टीम को हमारे नेबरिंग कंट्री के नाते बहुत बहुत शुभकामनाएं। आदरणीय थापा साहब को धन्यवाद जोशी जी। आज इस रंगमंच में उपस्थित सभी रंगकर्मी कलाकार जो यहाँ बैठे हैं, सभी रंगकर्मी कलाकारी हैं, हर तरह के कलाकारी यहाँ पर बैठकर देख रहे हैं। साथ में आए हुए हमारे नेपाल से कलाकार, इतनी अच्छी प्रस्तुति, और ये जाता है हमारे उत्तराखंड के संस्कृति विभाग है, हमारे उत्तराखंड में होते रहते हैं। इसी प्रकार इसी कड़ी में नेपाल से आए हुए हैं। 2 साल पहले हमने दूसरी जगह पर ऑडिटोरियम, संस्कृति विभाग के ऑडिटोरियम में एक नाटक देखा था नेपाल से, बहुत ही खूबसूरत नाटक। तो मैं ज्यादा कुछ न कहते हुए हमारे डायरेक्टर उमेश तमांग जी प्लीज। बहुत अच्छा। इसके पश्चात हमारे राइटर श्री सम्राट विजय जी प्लीज। दमदार आपकी एक्टिंग भी, और आपने अंतिम क्षणों में आपने जबरदस्त, जोरदार तालियां दें। और मैं अंत में सबसे उम्दा कलाकार प्रिंसिपल हमारे प्लीज। तपाईहरु सबैलाई बहुत बहुत धेरै धेरै धन्यवाद। हाम्रो उत्तराखण्डमा आएर हजुरहरूले यति राम्रो नाटक मञ्चन देखाउनु भयो, यसको लागि बहुत बहुत धेरै धन्यवाद छ। बहुत बहुत धन्यवाद। धन्यवाद थापा साहब। और इनके गुरखाली सुधार सभा के अध्यक्ष भी मेरे बड़े परम मित्र हैं आदरणीय पदम सिंह थापा जी। आज उनकी अनुपस्थिति हमें खली, लेकिन उनका प्यार आशीर्वाद पूरे नाटक को संभाल के रखा। इनके माध्यम से मैं सारे कलाकारों को एक आशीर्वाद आप सबके। कमरा ही बंद था तो हवाओं का क्या कसूर, खिड़की अभी खुली है तो झोंका भी आएगा। और ऐसा नहीं कि सूखी मिले हर जगह जमीन, रंग कर्मी निकल पड़े हैं तो दरिया भी आएगा।